पेसाले चाहिँ हाइड्रो पावर इन्जिनियर हो। त्यो हाइड्रो पावर कामबाट रिटायर भएर इन्डिजिनियस एक्टिभिस्ट हुँ। पोलिटिकल सिस्टम परिवर्तन गर्नुपर्दछ, आदिवासीवाद, बहुल राष्ट्रवाद र समुदायवादमा आधारित नयाँ राज्य व्यवस्था निर्माण गर्नुपर्छ भन्नेमा म हिँडिरहेको अवस्था हो भाइ। किराँतीहरू एउटा जाति समुदाय हो कि किराँती भनेको सभ्यता थियो कि तपाईँले बुझ्नु भएको चाहिँ के थियो अनि त्यसको बारेमा तपाईँको धारणा चाहिँ के रहेछ? अब यो विशेषतः हिमालयको दक्षिणमा बस्ने प्राचीन चाहिँ नै मङ्गोल वंशका मानिसहरूलाई चाहिँ वैदिक आर्यहरूले किराँत भन्ने गर्दथे। अब त्यो चाहिँ काश्मीरदेखि उता चाहिँ नै आसाम सम्म चाहिँ नै भन्ने बुझिन्छ यो हिमालयको दक्षिणी बेल्टमा। अनि त्यो भूगोललाई पनि उनीहरूले किराँत भने। त्यहाँ बस्ने चाहिँ मङ्गोल नस्लका मानिसलाई पनि किराँत र भूगोललाई पनि किराँत भने। र त्यो जनगणहरू त्यो विभिन्न प्रकारको मङ्गोल नस्लका मानिसहरू आएर बसेका छन् त्यहाँ। त्यो चाहिँ नि तिनीहरूले चाहिँ विभिन्न सभ्यताहरू त्यो भूखण्डमा सिर्जना गरेका छन्। प्राचीन कालमा जसको चाहिँ नि आर्कियोलोजिकल इभिडेन्स छैन। प्राचीन कालमा थुप्रै अब सम्राट सम्बर पनि अब किराँतै थिए भन्ने चाहिँ भनाइ छ। हामीले लिन सक्दैनौँ, त्यसका विकृतिहरू व्यथितिहरूलाई केही हटाउनु पर्दछ। अब सकिन्छ यो चाहिँ नि बलि प्रथाहरूलाई पनि अलिक परिमार्जन गर्दै लाने, अलिक शुद्ध प्रकारले गर्दै जाने कुराहरू गर्न सकिन्छ। अब पुरै हटाउनु पर्छ भन्ने पनि होइन, त्यो मिलेसम्म कहाँसम्म। त्यसरी चाहिँ नि त्यो युमा साम्यलाई पनि एउटा किराँत धर्मकै अर्को सम्प्रदाय मान्न सकिन्छ। यता चाहिँ नि राईहरूमा विभिन्न प्रकारको उनीहरूको संस्कार संस्कृतिहरू नै छ, त्यसलाई पनि धर्म भनेर एउटा शक्ति निर्माण गर्ने भने तिनीहरूलाई पनि एउटा किराँत धर्मको अर्को त्यो सम्प्रदायहरू हुन्छ। हिन्दूमा पनि त्यस्तो हुन्छ, क्रिस्चियनमा पनि त्यस्तो छ, मुस्लिममा पनि त्यस्तो छ, बौद्धमा त्यस्ता विभिन्न सम्प्रदायहरू हुन्छ भने चाहिँ मगर, तामाङ, गुरुङ, थारू लगायतका, राजवंशी लगायतका, शेर्पा लगायतका यिनीहरूको विभिन्न जुन किसिमको मौलिक संस्कार र संस्कृतिहरू छ तिनीहरूलाई पनि समग्रमा किराँत धर्मकै विभिन्न चाहिँ नि सम्प्रदायहरू मानेर लिन सकिन्छ। तर यसको चाहिँ नि मेन चाहिँ यहाँ पितृ तथा प्रकृतिवाद चाहिँ सबैमा केही न केही छ। जस्तै सत्याहाङहरूले पनि हिन्दू प्रभावित भए पनि उनीहरूले मुन्डुमलाई पनि ग्रहण गर्दै अब किराँती मिथकहरूलाई पनि ग्रहण गर्दै लगेको हुनाले त्यहाँ केही न केही पितृ तथा प्रकृतिवाद छ। तर अरू धर्महरूको प्रभावले हामीमा पनि ईश्वरहरूको चाहिँ कल्पनाहरू सुरु भएको छ। तर हाम्रो ईश्वर भनेको फरक हो। ईश्वरको नाम हुँदैन, रूप हुँदैन, जन्मिँदैन, मर्दैन ईश्वर चाहिँ। तर हाम्रो चाहिँ ईश्वर भनेको चाहिँ हाम्रो नाम हुन्छ। त्यो नाम हुनु भनेको त्यो ईश्वर होइन। पारुहाङ सुम्निमालाई ईश्वर भन्नु हुँदैन, किनभने नाम छ, ईश्वरको नाम हुँदैन। ईश्वर भनेको ईश्वर हो, गड हो, सकियो हैन। नाम हुन साथै त्यो चाहिँ कुनै न कुनै डेटी हैन, देवता अथवा कुनै भगवान अथवा कुनै पुर्खा हुनुपर्छ। ब्रह्मा भनेको ईश्वर होइन, शिव ईश्वर होइन। शिवलाई गड शिव भनिँदैन, लर्ड शिव भनिन्छ। लर्ड भनेको भगवान र चाहिँ नि गड भनेको ईश्वर। त्यसमा शिवको नाम भइसकेपछि त्यो के हो त, त्यो चाहिँ नि गड होइन, त्यो चाहिँ नि अब कसैको कोही मान्छे हो त्यो हैन। त्यो काल्पनिकै होस् तर त्यो कुनै मान्छे हो, त्यसमा नाम हुन्छ। त्यहाँ लिम्बूको मुन्डुममा पनि उनीहरूले परमेश्वर परमात्मा जे भने पनि त्यो नाम भइसकेपछि त्यो ईश्वर होइन, त्यो कुनै चाहिँ नि हो। त्यसो हुनाले त्यो चाहिँ पितृ हो हाम्रो अथवा पुर्खा हो। पितृ भनेको चाहिँ स्पिरिट हुनुपर्छ, त्यहाँ आत्मा, मृत आत्मा मात्रै पितृ हुन्छ। तर पुर्खा त अब जसले मृत आत्मा विश्वास गर्दैन उसको पनि पुर्खा हुन्छ नि त, कसैको त जन्म हो नि त उनीहरूलाई। त्यसो हुनाले पितृ तथा प्रकृतिवादी कुनै न कुनै अंश चाहिँ यो किराँत धर्ममा हुन्छ हैन। भले त्यहाँ हिन्दू प्रभाव होला, त्यहाँ बुद्ध प्रभाव होला, त्यहाँ चाहिँ मुस्लिम प्रभाव होला, क्रिस्चियन प्रभाव होला, त्यो चाहिँ त्यसरी चाहिँ लिनुपर्ने हुन्छ। हामी प्रकृति पूजक पनि भन्छ, कसैले मुन्डुम हामी पुज्ने पनि भन्छ हैन। यो धेरै कुराहरू एकैचोटि आइराख्दाखेरि जस्तो किराँत धर्महरू छ, यो सबै चिजहरू हाम्रो लागि चाहिँ विविधता हुनु राम्रो कुरो हो। तर हाम्रो जड चाहिँ के हो त, के चिजले हामीलाई जोड्नु पर्ने हुन्छ, या धर्म या राजनीति या चाहिँ विज्ञान या के हुनसक्छ तपाईँको विचारमा चाहिँ? विविधता हुने भने चाहिँ प्राकृतिक नियम नै हो। जस्तै मानिलिउँ चाहिँ नि कतिपय साथीभाइहरूले भनेको सुन्छु,
सन्तान बढाउनु पर्यो हामी थोरै भयौँ भन्ने हुन्छ। यो विविधतामा एकता होइन, सबै चिजमा एकता हुनु जरुरी छैन, तर कुन कुन चिजमा उनीहरूको एकत्व छ, एकता हुने। विविधता हुनु भनेको राम्रो हो। जस्तो किराँतकालीन यहाँको चाहिँ नेवारहरू पनि एक किसिमको किराँतै हुन्, क्लासिकल। उनीहरूको चाहिँ देवी देवता हो, यो त पाटनतिर महादेवको मन्दिरतिर बलि दिइन्छ। त्यसो हुनाले के चाहिँ भन्न सकिन्छ भने हामीहरूले वैदिक आर्यहरूको एकदम कम चिजहरू ग्रहण गरेका छौँ, तर वैदिक आर्यहरूले किराँतहरूको धेरै चिज ग्रहण गरेको छ। त्यस्तो छ स्थिति। किराँतकालीन यहाँको चाहिँ नेवारहरू पनि एक किसिमको किराँतै हुन्, क्लासिकल। उनीहरूको चाहिँ देवी देवता हो, यो त पाटनतिर महादेवको मन्दिरतिर बलि दिइन्छ। त्यसो हुनाले के चाहिँ भन्न सकिन्छ भने हामीहरूले वैदिक आर्यहरूको एकदम कम चिजहरू ग्रहण गरेका छौँ, तर वैदिक आर्यहरूले किराँतहरूको धेरै चिज ग्रहण गरेको छ। त्यस्तो छ स्थिति। सरी। हाम्रो चाहिँ मूलतः मुन्दुम भनेको चाहिँ यो कस्तो हुनुपर्छ, यसको विशेषता के हो, यसको चाहिँ प्राचीनता अथवा यसको मौलिक पक्षहरू के हो, यही नै हाम्रो मूल बाटो हो कि योभन्दा अगाडि अथवा हाम्रो बाटो थियो? आदिवासीहरूको ज्ञान चाहिँ इम्पेरिकल नलेज हो। त्यो प्र्याक्टिकल्ली गर्दा गर्दा ट्रायल एन्ड एरर गर्दा गर्दा सयौँ पुस्तामा बनेको ज्ञानहरू, त्यो वेल प्रुभेन होइन, पूर्ण रूपमा त्यो परीक्षण गरेर पास भइसकेको, हजारौँ लाखौँचोटि परीक्षण गरेर पास भइसकेको ज्ञानहरू हामीसँग छ। मर्चा बनाउने प्रविधि, बिरामी हुँदा गर्ने विभिन्न तौर तरिकाहरू होइन, खेती गर्ने तौर तरिकाहरू। अहिले त आधुनिक खेतीहरू आयो, तर आधुनिक खेती नै गलत हो भन्ने चाहिँ प्रमाणित हो। प्राकृतिक खेतीतिर जानुपर्ने। हाम्रो चाहिँ बजै रिभ्यामाले गरेको खेतीतिर मान्छेहरू अब फर्किनु पर्ने अवस्था छ। हाम्रो रैसाकुलेले गरे खेतीतिर हामी जानुपर्ने अवस्था छ। प्राकृतिक खेती हो, त्यसले मात्र उत्पादन बढाउँछ, सस्टेनेबल पनि हुन्छ। त्यहाँ ज्ञानमा हामी कमजोर छैनौँ, तर अरूको ज्ञान पनि ग्रहण गर्न सकिन्छ। एउटा अब मुन्दुमको चाहिँ के छ भने कतिपय हाम्रा संस्कृति अथवा मुन्दुम सम्बन्धी अध्ययन गर्ने, त्यसलाई चाहिँ लेखन गर्ने मित्रहरूले चाहिँ मार्क्सवाद र मुन्दुमलाई चाहिँ नि जोड्ने कोसिस गरिरहनु भएको छ। त्यो सम्भव छैन, किनभने मुन्दुमको मेन स्रोत, सेन्टर अफ मुन्दुमको केन्द्र भनेको धामी हो। धामी बिनाको मुन्दुम सोच्न पनि सकिँदैन। तर मार्क्सवाद अथवा भौतिकवादले धामीलाई के भन्छ, कि त यो मानसिक रोगी हो, कि यो कुखुरा खानलाई होइन, सुँगुर खानलाई यो चाहिँ नि ठगी गर्दैछ भन्ने चाहिँ नि उनीहरूको चाहिँ नि विश्लेषण हुन्छ होइन। त्यो विश्लेषण भइसकेपछि त यो त तपाईँको त्यो भेट खाँदैन। मुन्दुमलाई विश्लेषण गर्ने चाहिँ आदिवासीवादले मात्रै त्यसको सही र सत्य विश्लेषण गर्छ। मुन्दुम भनेकै एउटा आदिवासीवादी दर्शन हो होइन, एउटा सांस्कृतिक दर्शन हो। त्यो मार्क्सवाद भनेको त यो चाहिँ समाजवादी चाहिँ नि अथवा भौतिकवादी वैज्ञानिक समाजवादी अझै चाहिँ नि दर्शन हो। विज्ञान र मुन्दुमको साइनो त्यति मिल्दैन होइन, तिनीहरू बिच तादाम्य त हुँदैन। त्यसकारण हामीले मुन्दुमलाई चाहिँ त्यसरी विश्लेषण गर्नुपर्दछ। र चाहिँ मार्क्सवाद र यो जुन उदारवादै पनि शाश्वत सत्य होइन होइन, र आदर्शवाद पनि शाश्वत सत्य होइन। मार्क्सवादले चाहिँ सत्य एउटै हो भन्छ, हामीलाई अहिले थाहा भएन तर सत्य पत्ता लाग्छ, अथवा नलाग्न सक्छ तर त्यो सत्य एउटा छ है भन्ने हुन्छ। तर मुन्दुममा सत्य एउटा हुँदैन, आदिवासीवादमा सत्य एउटा हुँदैन। एउटै चिजको सत्य चाहिँ काल दिक काल अनुसार, समय सन्दर्भ अनुसार त्यो फरक फरक हुन्छ। त्यसो हुनाले हामीले मुन्दुमलाई अध्ययन गर्ने त्यसरी, र यसको मुन्दुमलाई चाहिँ उबाडै नै अब हामी कति रहेको छ मुन्दुम होइन, कति रहेको छ त्यसको शास्त्रीय मुन्दुमहरूलाई नै उत्खनन गर्नुपर्छ। शास्त्रीय मुन्दुमहरूलाई मिथको रूपमा रहेको, विभिन्न रिचुअलको रूपमा रहेको होइन, अब हाम्रो धामीहरूले बोक्ने ऋषिहरू रहेको, यो सम्पूर्ण चिजहरूलाई जस्ताको तस्तै सबै भाषी किराँतीहरूको जस्ताको तस्तै कलेक्सन गर्नुपर्दछ। त्यो कलेक्सन गर्न सक्यो भने यस्तै अडियो भिडियो होइन लेखन गरेर त्यो कलेक्सन गर्न सक्यो भने त्यसको पछिल्लो जेनेरेसन आर्कियोलोजिकल एनालाइसिस गर्न सक्छ। त्यसमा हिस्ट्री लुक्या हुन्छ, त्यसमा विज्ञान लुक्या हुन्छ, त्यहाँ अर्थशास्त्र लुक्या हुन्छ, सबै चिज त्यहाँ छ।
तर त्यसलाई आर्कियोलोजिकल एनालाइसिस गरेर चाहिँ ल्याउने हुनाले मुन्दुमको कलेक्सन, त्यसको विकास र त्यसलाई चाहिँ संश्लेषण गरेर एउटा चाहिँ सिन्थेसाइज गरेर एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ, कमन चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गराउन सकिन्छ। मुन्दुम मात्रै नभनौँ, जसले मुन्दुम भन्दैन, जस्तै मगरहरूको पनि विभिन्न त्यस्ता मिथकहरू, संस्कार, संस्कृतिहरू छ, थकालीहरूको छ। यो सम्पूर्ण आदिवासीहरूकोलाई त्यो गरेर थारूहरूको छ, त्यसलाई चाहिँ संश्लेषण गरेर एउटा पितृ तथा प्रकृतिवादी आदिवासीवादमा आधारित एउटा जीवन दृष्टिकोण चाहिँ निर्माण हुन सक्छ। जो नयाँ पुस्ताहरू आउँदैछ, अब उनीहरूले चाहिँ अब यो हामी किराँती हुनुमा गर्व गर्ने अथवा आदिवासी हुनुमा गर्व गर्नुपर्ने, या चाहिँ अब हाम्रो संस्कारहरूलाई चटक्क छोडेर हामीले चाहिँ अब विश्व बजारमा भइरहेको एक किसिमको विभिन्न किसिमको हामीलाई हाबी भइरहेको छ सांस्कृतिक, भाषिक, यो चिजहरूबाट चाहिँ हामीले चाहिँ कसरी लिने? आफ्नो माटो, आफ्नो आइडेन्टिटी भएन भने मान्छेहरू सिद्धिन्छन्। विदेशमा गएर हाम्रो साथीहरू किन चाहिँ त्यो साकेला नाच्छन्, च्याम्रुङ नाच्छन्? त्यो आइडेन्टिटी हो, स्ट्रेन्थ हो। यहाँ पनि कतिपय स्कुलहरूमा साकेला किन नाच्छ? त्यो शक्ति देखाएको हो क्या त्यहाँ हो। एउटा भनाइ छ, पृथ्वीनारायण शाहहरू आक्रमण गर्दै जाँदा त्यहाँ साकेला नाच्दै थियो अरे, र यो त सैनिक परेड हो कि भनेर पृथ्वीनारायण सेनाहरू तर्सिया थियो अरे भन्ने पनि एउटा गाउँघरमा भन्ने चलन छ। त्यसरी यो कल्चर भनेको, कल्चरल आइडेन्टिटी भनेको चाहिँ इम्पोर्टेन्ट छ। मान्छे मान्छे हुने कि किरा मकुरा हुने, र कुनै बेला चाहिँ त्यो ऊ चाहिँ हुने। जस्तै हामी गएर क्रिस्चियन बनेर उता चाहिँ अमेरिकामा बसेर जत्तिकै चाहिँ हामी चाहिँ खाँटी कुइरे हुन खोजे पनि त्यो कुइरे हुँदैन। माइकल ज्याक्सनले अनुहारै सेतो बनाएको थियो कालो मान्छेले, केस चाहिँ उसले रातो बनाएर कालै राखे, तर ऊ चाहिँ कुइरे हुन सकेन। माइकल ज्याक्सनै हो। त्यहाँ त्यो प्राकृतिक रूपमा त्यो चिज हुनाले हाम्रो आइडेन्टिटीलाई हामीले बचाएर राखेरै सम्मानयुक्त जीवन जित्न सक्छौँ। र चाहिँ यसको पोलिटिकल इम्पोर्टेन्स छ। अहिले चाहिँ नि प्रोफेसर चाहिँ हन्टिङटन होइन, सामुएल पी हन्टिङटन भन्नेले भन्नुभएको छ भन्ने भनाइ छ। अब लोकल पोलिटिक्स चाहिँ पोलिटिक्स अफ इथनिसिटी र ग्लोबल पोलिटिक्स चाहिँ पोलिटिक्स अफ सिभिलाइजेसन हुँदैछ भनेपछि आइडेन्टिटीको इम्पोर्टेन्स कति छ? नेपालमा आइडेन्टिटीको पोलिटिक्स हुन्छ, भइरहेको छ। अब यो बिस्तारै यो चाहिँ घनीभूत हुन्छ। जसको आइडेन्टिटी क्राइसिस हुन्छ त्यो पोलिटिकली पनि विक भएर जान्छ। ग्लोबल पोलिटिक्समा अब चाहिँ नि सिभिलाइजेसनको, चाइनिज सिभिलाइजेसन, रसियन सिभिलाइजेसन, युरोपियन सिभिलाइजेसन, अमेरिकन, ल्याटिन अमेरिकन, इन्डियन, जापानिज सिभिलाइजेसन, अफ्रिकन सिभिलाइजेसन, यसको अब टसल सुरु भएको छ। हामीले एउटा चाहिँ किराँत सिभिलाइजेसनको एउटा चाहिँ यो हिमालयको दक्षिण बेल्टमा निर्माण गर्न सक्छौँ के? किराँत मोर्चा भन्ने मित्रहरूले चाहिँ एउटा गठन गर्नुभएको छ, त्यसको उद्देश्य त्यो छ। यो एउटा सिभिलाइजेसन यसलाई स्थापित गर्न सक्यो भने ग्लोबल पोलिटिक्समा हाम्रो रिकग्निसन हुन्छ। मलाई लाग्दैन कि हामी चाइना जस्तो, इन्डिया जस्तो ठुलो सिभिलाइजेसन हुन्छ, तर एउटा मिडियम किसिमको सिभिलाइजेसन त्यहाँ बनाउँछौँ। ग्लोबल पोलिटिक्समा त्यसको इम्पोर्टेन्स हुन्छ। तर लोकल पोलिटिक्समा पनि हामी अब चाहिँ नि हाम्रो चाहिँ आइडेन्टिटीलाई चाहिँ राम्ररी उजागर गर्न सकेनौँ भने हामी हाम्रो चाहिँ नि पोलिटिक्स पनि सिद्धिन्छ, आर्थिक रूपमा पनि कमजोर हुन्छौँ, सांस्कृतिक रूपमा पनि कमजोर हुन्छौँ, राजनैतिक रूपमा पनि कमजोर हुन्छौँ, राज्यले दिने सेवा सुविधामा पनि हामी कमजोर हुन्छौँ। जसको चाहिँ नि सांस्कृतिक रूपमा, भाषिक रूपमा जो कमजोर छ नेपालमा, ऊ नै कमजोर भएको छ, पछाडि परेको छ। जसको भाषा, जसको संस्कृति अब्बल छ, उनीहरू अगाडि छ। अहिले विशेषतः बाहुनहरूको भाषा संस्कृति अब राज्यको भाषा संस्कृति जस्तै छ भने उनीहरू एक नम्बरमा छ अहिले होइन। राज्यमा मेरो चाहिँ 65-70% उनीहरूको पकड छ। तर जसको चाहिँ भाषा, चेपाङहरूको राज्यमा न्यून उपस्थिति छ। लिम्बूहरूले बढी सङ्घर्ष गरे, राईभन्दा बढी उनीहरूको उपस्थिति छ। थारूहरूको करिब करिब उनीहरूको जनसङ्ख्याको अवस्थामा राज्यमा पकड छ भने मधेसीहरूको चाहिँ उनीहरूको सङ्ख्याभन्दा बढी, उनीहरूको जनसङ्ख्याभन्दा बढी राज्यमा उनीहरूको पकड छ। किनभने मधेसीहरू सबैभन्दा आइडेन्टिटी उनीहरूको अगाडि आयो प्रखर रूपमा, उनीहरू सङ्घर्ष पनि गरे। त्यस पछाडि थारूहरूले गरे, त्यसबाट लिम्बूहरूले गरे, राईहरूले त त्यति गरेन। लिम्बूहरूको अहिले पनि राज्यमा राईहरूको भन्दा व्यापक पकड छ, किनभने जनसङ्ख्या हेर्दाखेरि राईभन्दा लिम्बू कम हो।
मधेसीहरूको त जनसङ्ख्याभन्दा बढी ओभर रिप्रेजेन्टेसन छ। त्यहाँ जसले आइडेन्टिटी पोलिटिक्सलाई आइडेन्टिटीलाई आफ्नो चाहिँ उसलाई अगाडि बढाए त्यसले नै राज्यमा चाहिँ पकड जमाउने। अब क्षेत्रीहरू एकदम कमजोर हुँदै गइरहेछ, उनीहरूको आइडेन्टिटी क्राइसिस छ। उनीहरू बाहुन हुन् कि खस हुन् कि मगर हुन् कि भन्ने उनीहरूलाई आइडेन्टिटी क्राइसिस हुँदै जाँदाखेरि पहिला त राजा महाराजाहरू थिए, उनीहरूले चाहिँ त्यस अनुसारले अगाडि बढाएको थिए। अब बिस्तारै उनीहरूको चाहिँ हातबाट सत्ता कमजोर हुँदै जाँदा उनीहरूको आइडेन्टिटी क्राइसिस हुँदै हुँदै गएर अहिले कमजोर स्थिति भइसकेको छ क्षेत्रीहरूको। शिव चाहिँ हिन्दूहरूको अथवा वैदिक आर्यहरूको, अहिले त हिन्दू भन्नाले अब द्रविडहरू पनि परे, वैदिक आर्यहरूको उनीहरूको त्यो देवता होइन। यो चाहिँ सामान्यतः हाम्रो भोगिराज चामलिङहरूको अरू विभिन्न मान्छेहरू भनाअनुसार यो द्रविडहरूको इष्टदेव हो। पछि चाहिँ नि हिन्दूहरूले त्यसलाई चाहिँ नि लिएको ग्रहण गरेको। त्यो शिवको चरित्र हेर्दा पनि त्यो वैदिक आर्यहरू, आर्य भनेको त सभ्यलाई भन्ने नि त, आर्य भनेको अर्थ शाब्दिक अर्थ के सभ्य। त्यो महादेव चाहिँ शिव चाहिँ सभ्य जस्तो देखिँदैन होइन। हुन त सभ्यताको परिभाषा पनि फरक छ, तर आर्यहरूले आफूलाई सभ्य मान्थे। उनीहरूको जुन सभ्य भन्ने क्राइटेरिया छ त्यस मिट गर्दैन, त्यसमा त्यो होइन। अहिले पनि नक्साहरू यसो काल्पनिक नक्सा बनाउन त्यो कालो कालो बनाइएको छ होइन। कैलाशतिर बस्ने, कैलाशतिर चाहिँ नि यो आर्यहरू त्यति बस्ने कुरो भएन। र यो चाहिँ सामान्यतः द्रविड भन्ने चाहिँ एउटा कुरा त्यो भइगयो। अर्को चाहिँ धामीको कुरा गर्दा चाहिँ सामान्यतः किराँतीहरूले चाहिँ भदौरे पूर्णेलाई चाहिँ नि ऊ मान्छ, गुरु पूर्णिमा मान्छ, गुरु पूजा गर्छ भदौरे पूर्णिमाको दिन। र भदौरा पूर्णेको दिन गुरु पूर्णिमा गर्ने चाहिँ साल्पा राजा साल्पा रानी लाग्यो। सै राजा सै सै, सै राजा सै रानी सै सै भन्ने। र त्यो चाहिँ साल्पा धाममै चाहिँ नि पूजा गर्न सबैभन्दा उत्तम हुन्छ। तर यो किराँती मात्र होइन, गैर किराँती धामीहरूले पनि साल्पा राजा साल्पा रानीलाई नै आफ्नो चाहिँ गुरु मान्छन्। त्यहाँ भदौरे पूर्णिमा सकेसम्म साल्पा धाम गएर, नसक्दाखेरि साल्पाबाटै आएको पानी भन्ने विभिन्न जुन जुन ठाउँ छ जस्तै लैकुमा, बरा पोखरी, यस्ता विभिन्न ठाउँ गएर उनीहरू चाहिँ नि गुरु पूजा गर्छन्। यो चाहिँ नि कामी, दमै, बाहुन, छेत्री, शेर्पा, तामाङ जुन जुन धामी छन् है। यो धामी सूर्य बाहुन भन्ने हामीमा धामी पनि थियो, ऊ चाहिँ नि जप तप पनि गर्ने, धामी पनि बस्थ्यो। त्यो किराँती प्रभावले अथवा बोन्पो, यो चाहिँ नि आदिवासी प्रभावले त्यो धामी भएको। त्यो हिन्दू संस्कार संस्कृति होइन। हिन्दू संस्कार संस्कृतिमा त माता निक्लिन्छ होइन, अहिले माताहरू पिताहरू निक्लिन्छ, त्यो अहिले हिन्दूहरूमा देखिन्छ। त्यो धामी उनीहरू हुँदैन। तर यो धामी चाहिँ आदिवासीहरूको प्रभावले, पहिला त हिन्दूहरूको इन्फ्लुएन्स त कम थियो, अहिले रेडियो टिभीले गर्दाखेरि माताहरू इन्डियामा भयङ्कर देखिन्छ। बाबाहरू महाराजहरू त्यसैले यता माता निक्लिने, बाबा निक्लिने, महाराज निक्लिने सुरु भयो। नत्र उनीहरूलाई त्यो चाहिँ देउता चढेपछि उनीहरू धामी हुन्थे, त्यो बाहुन पनि छेत्री पनि। अब पश्चिमको अर्कै कहानी छ, तर पूर्वमा चाहिँ सबैको गुरु चाहिँ साल्पा राजा साल्पाले हुने। साल्पा राजा साल्पा रानी भनेकै रिकापा र रिभ्यामा हो है, पहिलो नम्बर त्यो सुरु हुन्छ। अब महादेवले चाहिँ किराँती रूप धारण गरे हो। महादेव किराँती होइन, किराँत होइन। मुन्दुममा एउटा मिथकमा चाहिँ साल्पा राजा र साल्पा रानीसँग महादेवको इन्काउन्टर छ, त्यो दुःखद घटना पनि घटेको छ। त्यहाँ किराँतहरू चाहिँ पहिलेदेखि महादेवसँग परिचित थिए भन्ने देखिन्छ। एउटा प्रसङ्ग त्यहाँ आउँछ। अनि चाहिँ महादेवले पनि त्यो साल्पा राजा साल्पा रानीहरूलाई देखेरै त्यो कहिलेकाहीँ किराँतीको रूप धारण गरेको। अर्जुनलाई छल्न, पार्वतीलाई छल्न त्यो किराँती रूप धारण गरेको। धनुर बोक्ने, यसो चाहिँ उ गर्ने, अलिक खरानी दशैँ सेतो सेतो हुने, कपडा पनि अलिक किराँती स्टाइलले लाउने, त्यो गरेर उसले भेष धारण गरेर। किराँत भेष धर भनेकै त्यही हो, किराँत ऊ भनेको होइन। हाम्रो मान्छेहरूले चाहिँ महादेवलाई पारवाङ सुम्निमा महादेव र पार्वतीलाई हुन्छ, त्यस्तो होइन। अर्को कुरो मुन्दुममा आएको मिथकमा पनि पारवाङ सुम्निमा भनेको चाहिँ त्यो रिकापा रिभ्यामाको छोरी ज्वाइँ हो। त्यो छोरी ज्वाइँ भन्दा पनि उसले चाहिँ बढी त्यो साल्पा राजा साल्पा रानीलाई भेटेको मुन्दुमको मिथक छ। अनि त्यस पछाडि अर्को प्रसङ्ग चाहिँ के आउँछ भन्दाखेरि धामी हुँदाखेरि महादेव आउने प्रसङ्ग अभियसली आउँछ। त्यो चाहिँ अब धामीको गुरु चाहिँ महादेव अनि बोक्सीको गुरु चाहिँ पार्वती भन्ने चाहिँ चलन छ। त्यहाँ महादेव चाहिँ सपनामा आउने त्यो धामीहरूलाई त्यो हुन्छ, र झाँक्री पनि आउने हुन्छ।
त्यो महादेवको केही न केही पहिलेदेखि कनेक्सन, महादेवबाट पनि केही ज्ञानहरू पाइने, साल्पा राजा साल्पा रानीसँग पाए जस्तै पाइने एउटा सन्दर्भ हो त्यो। त्यस पछाडि वन झाँक्रीले पनि ज्ञान दिने भन्ने कुरा छ त्यहाँ। अर्को महादेवको प्रसङ्ग के आउँछ भने हाम्रो भुइँराम चामलिङज्यूले लेख्नु भएको चाहिँ मुन्नुम सम्बन्धी किताबमा पनि यो चाहिँ दिल्ली हो भन्ने हाम्रो चाहिँ एकजना चाहिँ मावली बाजे चाहिँ त्यो चाहिँ द्रविड थियो र उसको इष्टदेव चाहिँ महादेव थियो। त्यस कारण हाम्रो त किराँतीहरूको त मावलीबाट पनि देवदेवताहरूले पछ्याउने भन्ने छ। त्यहाँ पानी देव गर्दा वादाको गर्दा चाहिँ महादेवको भयङ्कर पुकार गरिने पूजा गरिने। त्यहाँ हामीले चाहिँ अहिले हिन्दूहरूले लिएको मध्ये महादेवलाई चाहिँ हामीले चाहिँ पुज्ने गरेको देखिन्छ। तर त्यो चाहिँ हिन्दूहरूको अथवा आर्य वैदिक आर्यहरूको देवता चाहिँ होइन, द्रविडहरूको देवता, जसलाई किराँतीहरूले पनि केही हदसम्म ग्रहण गरे, किनभने त्यो धेरै पहिलादेखिको 5,000 वर्ष अगाडिको। र द्रविडहरूले त उनीहरूले व्यापक रूपमा यसलाई मान्छ नै, पछि वैदिक आर्यहरूले पनि त्यसलाई मानेर ल्याए। त्यसकारण यो मेरो विचारमा महादेवको बारेमा चाहिँ हिन्दूको बारेमा चाहिँ त्यो हुन्छ र मुन्धुम र वेद बारेमा चाहिँ व्यापकै अन्तर छ हैन। त्यो हिसाबले यो हिन्दूकै पार्ट अथवा हिन्दूहरूले मुन्धुमबाट नभनौँ यो किराँतहरूको सभ्यताबाट धेरै ज्ञान सिस्टमहरू लगे। यहाँको देवी देवताहरूलाई जुन पूजा गर्छन् उनीहरूले बलि चढाउँछन्, यो सबै किन त यो चाहिँ खालि क्षेत्री मगर राई लिम्बू मात्रै हुन्छन् देवी थानमा पुजारी भन्दाखेरि वैदिक आर्यहरू त पुजारी नै हुनु मिल्दैन। कुनै पनि अहिले चाहिँ चलन सुरु भयो, मन्दिर बनाएको त बाहुन पुजारी भन्ने कन्सेप्ट आयो, तर बाहुन कहीँ पनि पुजारी हुनु मिल्दैन। उनीहरू कुनै पनि मन्दिरको पुजारी हुँदैन। खालि महादेवको मन्दिरमा चाहिँ बाहुन होइन सन्यासीलाई पुजारी राख्ने चलन छ। बाँकी कुनै पनि मन्दिरमा बाहुन पुजारी हुनै मिल्दैन। त्यो चाहिँ कि त आदिवासी हुन्छ, किनभने सामान्य आदिवासीको मन्दिर हुन्छ। हिन्दू मन्दिरमा पनि त्यो के हुन्छ त सन्यासी मात्रै हुन्छ। सन्यासी पनि बाहुनको शाखै हो। तर बाहुनहरूले चाहिँ खालि जप तप पूजा रुद्री चण्डी होइन यस्तो चाहिँ नि पुराण पढ्ने, यो चाहिँ कथा लाउने, त्यो चाहिँ बाहुनको काम हो। तर मन्दिरको पुजारी हुने काम होइन। त्यसो हुनाले यो अधिकांश यो सबै मन्दिरहरू चाहिँ किराँत मन्दिरहरू हुन्। त्यसलाई चाहिँ पछि हिन्दूकृत गर्दै हिन्दूकरण गर्दै लगिया हो। तर टोटल्ली वैदिक आर्यको जुन दर्शन छ, जुन चिजहरू छ, त्यो चाहिँ किराँतको चाहिँ होइन। त्यहाँ एउटा चाहिँ ग्रे लाइन छ। अहिलेसम्म यो किराँत सभ्यताको कुरा गरिराख्दाखेरि किराँत सभ्यतामा कला पनि जोडिन आउँछ विभिन्न चिजहरूमध्ये। अब किराँती कलाहरूको कुरा गर्ने भने चाहिँ किराँती गीत सङ्गीत बाहेक प्रमाणिक हिसाबले हामीसँग के चिजहरू चाहिँ छ होला जस्तो लाग्छ तपाईँलाई? जुन चिजहरू चाहिँ किराँती इभिडेन्सको रूपमा रहेको, जस्तै देवी के भन्नुभयो काली उहाँ त्यो भयो, त्योभन्दा अरू चिजहरू कहाँनिर कुन अवस्थामा छ त्यो चिज भयो? अब कलाको कुरा गर्दा चाहिँ अब विशेषतः अब त्यो मन्दिरहरू नै कुरा भइगयो एक त। तर त्यो अहिले देखिएको मन्दिरहरू त किनभने त्यो त हजारौँ वर्ष पुरानो भएको हुनाले त्यो त भत्किएर पुनर्निर्माण गर्नुपर्ने हुन्छ। तर त्यस जगहरूमा चाहिँ अझै पनि अब किराँतकालीन चाहिँ अवशेषहरू छ। विशेषतः त्यो माता देवीको मन्दिरहरू रेक्टेङ्गुलर थियो भन्ने भनाइ छ, सुदर्शन तिवारीको भनाइ छ। त्यो अहिले पनि जति मन्दिरहरू चाहिँ स्क्वायर फर्ममा छ त्यसलाई खन्ने भने त्यसको जग चाहिँ रेक्टेङ्गुलर भेटिन्छ भन्ने भनाइ छ। अर्को कुरो जुन अहिले चाहिँ मन्दिरहरू हिन्दूकृत मन्दिरहरूको चाहिँ भित्री गर्भगृह चाहिँ एकदम चाहिँ स्याङ्ट्रम, त्यो चाहिँ डार्क अथवा कालो अँध्यारो हुन्छ। तर किराँतको मन्दिरहरू चाहिँ खुल्ला थियो र त्यो खुल्ला किसिमको तल अवशेष अझै छ भन्ने उहाँको दाबी छ। र अर्को कुरो जुन उमा यो विरूपाक्षको चाहिँ जुन पशुपतिको मूर्ति नै किराँतकालीन मूर्ति भन्ने दावा छ। अर्को यो लिएर चाहिँ जुन हाँडी गाउँमा भेटेको त्यो माता देवीको मूर्ति किराँतकालीन भन्ने दावा छ हैन। यस्ता चाहिँ केही प्रमाणहरू भेटिन्छ र मेरो विचारमा अझै चाहिँ जहाँ भित्री किराँती नेवार बस्तीहरूभित्र छिर्ने भने यस्ता बेग्रेल्ती किराँतकालीन कला मूर्तिहरू हैन कला आकारिताहरू त्यहाँ भेटिन सकिन्छ। त्यहाँ चाहिँ त्यहाँको स्थानीय नेवारहरूसँग कन्सल्ट गर्ने भने जस्तै चाहिँ अब कुन कालमा बन्यो तर यो आकाश भैरवको
जुन चाहिँ नि अथवा भैरवको जुन टाउकोहरू काठमाडौँ छ त्यो नै यलम्बरको टाउको भन्ने विश्वास छ। तर त्यो किराँत कालमा बन्यो या पछि बन्यो भन्ने चाहिँ आफ्नो ठाउँमा छ। कतिपय यो उतिरको मूर्तिहरू मूर्ति भन्दा पनि पहिला पहिला त त्यो किराँतकालीन त ठ्याक्कै मूर्ति पनि छैन, त्यस्ता चाहिँ थुप्रै मन्दिरहरू भेटिन्छ। र मेरो विचारमा त्यही किराँतकालीन कलाकै कन्टिन्युटी हो अहिले नेवारी कलाहरू। जुन नेवारी कलाहरू, प्रस्तर कलाहरू, यो तामाको कलाहरू, यो काष्ठ कलाहरू छ जुन त्यो त्यति बेलाकै कन्टिन्युटी हो। प्राचीन कालमा पनि त्यसका यस्तै प्रकारको हुन्थ्यो। हुन त अहिले धेरै मोडिफाई भयो होला, तर प्राचीन कालमा थियो। त्यसमा अहिले नेवारी कलाहरू जति पनि छ, वास्तुकला, हस्तकलाहरू हेर्ने हो भने त्यो प्राचीन किराँती कलाकै कन्टिन्युटी। किन त्यति बेला पनि यो कला निर्माण काम गर्ने त यहाँका नेवारहरूले गर्थे, जनगण त उनीहरू नै थिए। शासकहरू चाहिँ नि अर्को जातको थियो होला, अथवा सम्भवतः शासक पनि कोही त नेवारहरू नै थिए होला होइन। त्यसो हुनाले अझै पनि हामीले त्यसका मौलिक किराँतकालीन अवशेषहरू हेर्न जाने भने नेवारी समुदायहरूभित्र यहाँको भित्र रहिथानेछ घुसेर अनुसन्धान गर्ने, छलफल गर्ने भने त्यस्ता चाहिँ सयौँ प्रमाणहरू भेट्न सकिन्छ। किनभने यो मिथ मात्रै होइन, किराँत शासन चाहिँ त्यो सत्य नै हो। जनजीवनमा त्यो सम्बन्धी मिथहरू रहनु भनेकै त्यो थियो। त्यो कुनै विद्वानले कथेको मात्र होइन। जस्तै किराँत भनेर त बाहुनहरूले नै लेखेको हो। त्यो बाहुनले लेखेको मात्र होइन, बाहुनहरूले लेखेको मात्रै भए चाहिँ त्यो काल्पनिक रूपमा यो चाहिँ बनाइए किराँतकाल भन्ने पनि हुन्थ्यो। तर नेवारी समुदायमा जुन किराँत शासन सम्बन्धी जनश्रुतिहरू सयौँको सङ्ख्यामा छ, त्यसले के प्रमाणित गर्दछ भने त्यो लेखिएको मात्रै, बाहुनले लेखेर मात्रै किराँतकाल भएको, अथवा जयस्थिति मल्लको पालामा लेखेर मात्रै किराँतकाल भएको होइन। त्यो जनश्रुतिमा पनि अझै पनि नेवारी समुदायमा किराँतकाल बारेमा व्यापक चाहिँ जनश्रुति छ। र त्यसका अवशेषहरू पनि खोज्दै जाने भने चाहिँ पाइन्छ। यो कुरा सँगसँगै अब हामी किराँतहरू चाहिँ संस्कृत बाङ्मयभित्र पनि त्यहाँ उल्लेख छ। त्यस्तै अब हाम्रो अलिकति मुन्दुमको अब अहिले अनुसन्धानहरू हुँदैछ। अब हाम्रो इभिडेन्टहरू हेर्ने भने चाहिँ त्यो संस्कृत बाङ्मयभित्र पनि हामी केही भएकोले गर्दाखेरि त्यता पनि हो कि, अथवा हामी अलिकति रनखुलमै भएकोले गर्दाखेरि जस्तै अब हिन्दू त ग्रहण गर्ने केही हाम्रा दिग्गज हाम्रै कुलका मान्छेहरूले पनि हिन्दूवादी तरिकाले हेरेको छ। अब कोही चाहिँ अलिकति मार्क्सिजमसँग अलिकति रिलेट भएकोले त्यताबाट हेर्ने मान्छेहरू पनि छ होइन। त्योसँगै अब हामी प्रकृति पूजक, हामी त गाउँमा चाहिँ अथवा जति खोटाङमा हामी हुर्केको किराँतीहरू अथवा जति पनि पूर्वी पहाडतिर हुर्केको किराँतीहरूको फेरि अर्कै मान्यता छ कि होइन। जसरी तपाईँले भन्नुअनुसार चाहिँ हामी प्रकृति पूजक र चाहिँ विशेष गरी नोछुङहरूलाई हामी चाहिँ मान्ने गर्छौँ। यो चिजहरूले चाहिँ अलिकति विविधता देखिरहेको छ। यसमा अलिकति स्पष्ट बनाउनुको लागि तपाईँको चाहिँ विचारहरू, तपाईँको चाहिँ सवाल के छ र यसको विचार चाहिँ? यस्तो छ, हिन्दू भनेकै सामान्यतः वैदिक आर्यहरू यसको मेन हो। मेन स्टेक होल्डर भनेको वैदिक आर्यहरू, भले त्यसमा द्रविडहरू विभिन्न पनि परे। हिन्दू भन्दाखेरि वैदिक आर्यहरू, वैदिक आर्य र हामीलाई दुईजनालाई उभ्याएर त्यहाँ राख्न साथै प्रश्न हुन्छ यो एकै किसिमको चिज हो होइन भन्ने। हाम्रा आँखा हेरौँ, नाक हेरौँ, मुख हेरौँ, कान हेरौँ, सबै जिउडाल हेरौँ, त्यसबाटै चाहिँ ब्ल्याक एन्ड व्हाइट प्रष्टाप्रष्टि हुन्छ कि हामी वैदिक आर्यसँग हाम्रो दूरी छ। हाम्रो चाहिँ प्राकृतिक रूपमै भौतिक रूपमै दूरी छ भने चाहिँ सांस्कृतिक रूपमा पनि त्यो दूरी अवश्य छ। र अर्को कुरो हिन्दू भन्न साथै त्यो हिन्दू भनेको इन्दु हो। इन्दु भनेको इन्डिया हो। इन्डिया भनेकै भारत हो। भारतीय ओरिजिन मान्छे मात्र हिन्दू हुन सक्छ। हामी भारतीय ओरिजिनको मान्छेहरू होइनौँ। त्यसबाट प्रष्ट हुन्छ कि हामी हिन्दू होइन। हिन्दू भनेकै हिन्दुस्तानी हो। हिन्दुस्तानी र हिन्दू भनिन्छ। हामी हिन्दुस्तानी होइन। यो भूगोललाई किराँत भन्ने भूगोल पछि नेपाल भनियो। यो किराँत भन्ने भूगोल यो हजारौँ 5000 वर्षदेखि थियो किराँत भन्ने, अथवा हिमवत खण्ड भन्ने। त्यसै हामी चाहिँ भारतवर्षको चाहिँ हामी होइनौँ। त्यसै हामी हिन्दू होइनौँ, हिन्दुस्तानी होइनौँ। त्यसो हुनाले प्रश्न त्यही बुझ्नु पर्यो।
अर्को कुरो हाम्रो गाउँहरू हिन्दू प्रभाव परेको धेर भएको छैन। सेन काल अगाडि हिन्दूको ह पनि त्यता थिएन। सेन काल अगाडि त्यहाँ किराँत बाहेक अरू चाहिँ नि जातको मान्छे पनि थिएन। पूर्व हाम्रो पूर्वी किराँतहरू कुरा गर्छु। सेन कालमा मात्रै बल्ल चाहिँ नि विशेषतः ब्राह्मण क्षेत्रीहरू त्यहाँ प्रवेश हुन सुरु भयो। हुन त उनीहरू बेला बेला आउँथे जान्थे, आव जाव त गर्थे हो, किन आउने घुम्ने हेर्ने फेरि फिर्ने त्यस्ताहरू गर्थे। तर बसोबासै गरेको चाहिँ सेन कालमा मात्रै हो। त्यो हिसाबले के देख्न सकिन्छ भन्दाखेरि हामीलाई हिन्दू प्रभाव परेको त 400-500 वर्ष पनि भएको छैन, सेन कालमा मात्रै हो है। तर यो हिन्दू प्रभाव घनीभूत भएको त यो चाहिँ नि मेरो विचारमा राणा काल भन्दा पनि यो महेन्द्रको पालामा मात्रै घनीभूत भएको हिन्दू प्रभाव भएको भनेपछि यो हिस्ट्री त एकदम कम छ। सेन कालमा पसे पनि ठुलो हिन्दू प्रभाव त्यहाँ थिएन। सेन कालमै यो चाहिँ हलेसीलाई चाहिँ के बनाइयो त, त्यो महादेव बनाइयो नि त। पहिला त त्यो तयामा खियामा रैछाकुलेहरू हुर्की खेलेको ठाउँ हो। पातेसुङ डकामाहरू त्यही हलेसी गुफा वरिपरि बस्थे। रैछाकुलेको बिहे त्यो हलेसी कुनै गुफाको प्राङ्गणमा भएको। तयामा खियामाहरूले खुर्बु त्यहाँ राख्न सुरु गरेर खुर्बु राख्ने चलन सुरु भएको हो होइन। र त्यो पछि एउटा किराँतीहरूको सङ्ख्या पनि कम, सम्भवतः नागाहरू थिए, तिनीहरू विस्थापित भए, त्यो गुमनाम भए। सेन कालमा बाघमारा राई भने गैरीगुटको बाघमारा राईले यो के अरे गुफा पत्ता लगाए फेरि शिकार खेल्दै जाँदा। त्यस पछाडि त्यसलाई चाहिँ महादेवको मन्दिर बनियो। सेन कालमा महादेव मन्दिर बनायो। त्यो पछिसम्म कथुर र मथुर भन्ने राईहरू नै त्यहाँको पुजारी थिए। पछि गिरवाणी युद्ध कि कसले चाहिँ के गर्यो त, यो रामेछापबाट गिरेहरू ल्याएर, किनभने यो राई चाहिँ महादेवको पुजारी हुनु हुँदैन भनेर के अरे कथुर र मथुर भन्ने राई पुजारीहरूलाई हटाएर के गरे त गिरेहरू राखे। सम्भवतः त्यो कथुर र मथुर हुँदासम्म पनि त्यो चाहिँ किराँत मन्दिरै थियो कि त्यो कुनै चाहिँ महादेवको मन्दिर थिएन कि, त्यो पनि अनुसन्धान विषय छ। किनभने सबै हिन्दूकृत गर्दै लगिया छ, त्यसरी त्यो हिन्दूकृत भएको हो। तपाईँले अस्ति प्रसङ्ग भनिहाल्नुभयो, त्यहीँ तपाईँ ढोल झ्याम्टा बजाउँदै छिर्नुभयो, अदुवा र चाहिँ चोखो जाँडहरू छर्नुभयो। त्यो त अहिले पनि हाम्रो धामीहरू त्यहाँ एकैतुङ बस्छ। मालाथुङ्कामा एक किसिमले सिल्ली गर्छ, तयामा खियामा सिल्ली कि के गर्छ, अनि तल झरेर रैछाकुले सिल्ली गर्छ क्यार। र त्यहाँ अदुवा र के चोखो जाँड उनीहरूले हान्छ। तर भौतिक रूपमा पुग्ने होइन, धामी बस्दा त उनीहरूको धामी हिँड्ने बाटोमा। त्यहाँ त्यो चाहिँ किराँती प्रागैतिहासिक स्थल हो, तर हिन्दूकृत भयो होइन। त्यसो हुनाले अब हामी र हिन्दू बिचमा त यो व्यापक उ भएको त भर्खर हो। अब यो मेरो विचार गरुड पुराणहरू यो चाहिँ रुद्री चण्डीहरू गर्नु थालेको पनि धेर भएको छैन। अब फेरि छोड्दै पनि जाँदैछ। यो मेरो विचारमा हाम्रो बाबु पुस्ताहरूले गरे कतिपयले, अहिले चाहिँ नि हामी छोरा पुस्ताहरूले गरेको त्यो छोडिसक्यौँ। रुद्री चण्डी जप गर्नहरू छोडिसक्यौँ। बाबु पुस्ता बाजे पुस्ताले अलि गरे, र हाम्रो छप्पा बाजे पुस्ताहरूले एकदम कम गरे त्यो। किनभने यो त नयाँ कल्चर हो। दसैँ मान्दा पनि हामी रुद्री चण्डीहरू गर्दैनौँ। के अरे देवीहरूको कुनै पनि पूजाआजा खालि टिको लाउने हो, मासु खाने हो होइन, त्यो टिको लाउने। तर टिको लाउने कल्चरहरू यो दसैँ छेका चाहिँ नि केही चाड मनाउने प्रकृति सम्बन्धी कल्चरहरू चाहिँ आदिवासीहरू कल्चर पनि हुनसक्छ। त्यसलाई चाहिँ फेरि हिन्दूकृत भयो होइन। त्यो चाहिँ त्यसरी चाहिँ नि हामी र हिन्दू बिचमा कन्फ्युजन हुने कुरै छैन। किनभने हामी भारतीय होइनौँ पहिलो नम्बरमा, बरु हामीले टिबेटन भने हुन्छ। किनभने उत्तरबाटै हामी आएको भन्ने त, किनभने मान्छे त अफ्रिकाबाट आएको। कतिपय हाम्रा साथीभाइहरू चाहिँ हामी आदिवासीहरू उम्रेको भन्छ, त्यस्तो होइन। आदिवासीहरू भनेको चाहिँ जीवन पद्धति हो खासमा। तर यो आदिवासीको शाब्दिक अर्थ चाहिँ आदि भनेको पहिलो, बासी भनेको बस्ने भएर मान्छेहरू चाहिँ हामी पहिलो बासी भन्छ। पहिलो बासी नहुन सक्छ, यहाँ द्रविड के अरे यो नागाहरू थियो भन्ने जस्तो देखिन्छ। कतिपय हामी 500 वर्ष अगाडि मात्रै छिरेका छौँ यहाँ, तर हामीमै मिसिया छौँ। कोही 5000 वर्ष अगाडि छिरेका छौँ। तर आदिवासी भने चाहिँ जीवन पद्धति, राउटेहरूको जीवन पद्धति, चेपाङहरूको जीवन पद्धति आदिवासी हो। हाम्रो गाउँको चाहिँ नि पद्धतिमा अहिले आदिवासी छ। मेरो चाहिँ नि ऊ आयो, भाइ आयो अस्ति यहाँ, उनीहरूलाई चाहिँ सुपर मार्केट छिर्नलाई गाह्रो हुन्छ त्यहाँ होइन। अब यहाँ बस्न सुपर मार्केट छिर्नु केही पनि भएन, उनीहरू गाउँबाट आउनेलाई के पो गर्नु पर्यो कि पैसा तिर्नु पर्यो कि सुपर मार्केट भन्ने हुन्छ नि। आदिवासी भने चाहिँ त्यो हो।
लाइफस्टाइल चाहिँ उनीहरूको इन्डिजिनियस छ, सोभरेन छ होइन, अटोनोमस छ। हामी चाहिँ बाँधिया छौँ विभिन्न छौँ। त्यसो हुनाले हिन्दू र हामी बिचमा चाहिँ क्रिस्टल क्लियर चाहिने फरक छ। तर कल्चरल एक्सचेन्जहरू विशेषतः हिन्दूहरूले हाम्रो कल्चरहरूलाई चाहिँ उ गर्ने, कोप्ट गर्ने, उनीहरूले लिने चाहिँ बढी छ। हामीले उनीहरूबाट लिएको चाहिँ कमै छ। अन्त्यमा तपाईँलाई चाहिँ यो किराँतहरूको बारेमा र अहिलेको नयाँ पुस्तालाई चाहिँ के भन्नु छ? अब नयाँ पुस्ताहरूलाई चाहिँ अब हामी मान्छे बन्ने कि किरामा कुरा बन्ने होइन, अब कुटाइ खाँदै हिँड्ने कि कहीँ होइन, अब चाहिँ सम्मान साथ जिउने भन्ने अहिलेको अवस्था हो। जस्तै अहिले पनि हामीहरू जस्तै अधिकांश म हिजो पनि गिरिराजमुनि पोखरेलको त्यो इन्टरभ्यू जस्तो पढेको थिएँ। त्यो अक्कल बहादुर मगर भन्ने कि को त्यहाँ चाहिँ फर्स्ट थियो अरे अहिले उसको स्कुलमा है, गिरिराजमुनि मन्त्री हो त्यो अक्कल बहादुर कहाँ आरा काट्दै होला। तर अहिले पनि नेपालमा के छ भने हामी आदिवासीहरू चाहिँ यिनीहरू चाहिँ दिमागै सुँगुरको जस्तो हुन्छ भन्ने कन्सेप्ट छ। कुनै पनि अफिसमा जानुसाथ यो मुर्गा आयो, भोटे आयो, यसलाई ठग्नुपर्छ भन्ने कन्सेप्ट छ। तर त्यो अक्कल बहादुर त्यो मात्र होइन, काठमाडौँ भ्यालीमा पहिला मलाई थाहा छ अधिकांश स्कुलमा काठमाडौँ भ्यालीमा हाम्रो राई भाइहरूको छोराछोरी फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो। तर त्यो फर्स्ट सेकेन्ड थर्ड अहिले पनि पिएचडी गर्नेहरू अधिकांश चाहिँ आदिवासीहरू नि छन्। पिएचडी गर्नेहरू, एकाडेमिक काम गर्नेहरू, राम्रा काम गर्नेहरू पनि, कुलमान जस्ता, बसन्त नेमाङ जस्ता होइन, सन्दु पुरोहित जस्ता नाम लिँदा खुराफात नगर्ने काम गर्ने। तर के छ भने पहिलो नजरमा यो चाहिँ मुर्गा आयो, यो सुस्त मनस्थितिको आयो भन्ने हाम्रो के चाहिँ इमेज छ। यो इमेज विदेश जाँदा झन् बढी हुन्छ। त्यसो हुँदा हाम्रो आइडेन्टिटी, कल्चरल आइडेन्टिटी, पोलिटिकल चाहिँ हाम्रो चाहिँ पावर इस्ट्याब्लिस नगरिन्जेलसम्म हामीलाई चाहिँ नि यो मन्द बुद्धिको, यो काम नलाग्ने चाहिँ अब यो भूगोलमा मैले विशेषतः अब राईहरूको बारेमा भन्छु, किराँतनाले अरूको थुप्रै छ। यो भूगोलमा चाहिँ सम्भवतः अब कतिपय मान्छेले चाहिँ किराँतहरू पहिला आए, नागाहरू पछि आए भनेको छ। मलाई चाहिँ पहिला नागाहरू यहाँ थिए, त्यस पछाडि किराँतहरू आए भन्ने जस्तो लाग्छ होइन, किनभने नागाहरू अहिले छैन, विस्थापित भए, अथवा कतिपय चाहिँ किराँतहरूमै एसिमिलेट चाहिँ मिले। तर नागाको चिहानहरू अझै छ। हाम्रो धामीहरू धामी बस्दाखेरि नागा बुढा चाहिँ त्यहाँ आएर थानिएर बस्ने र त्यसलाई छुट्टै मान्यमनित्व गर्नुपर्ने चलन अझै पनि छ। त्यो हिसाबले हेर्दा अब नागाहरू पहिला आएका थिए कि यो भूमिमा भने जस्तो लाग्छ। र अब भोगिराज चामलिङहरूको भनाइअनुसार चाहिँ अब पहिलाको मेन हाम्रो किराँतीहरूको पुर्खाहरू चाहिँ उता खासगर यो चाहिँ जोजिला के पासहरू भन्दा भोगिराजजीको प्रेजेन्टेसन मैले त्यताबाट आएको भन्ने छ। पहिलाको एउटा मुन्दुममा चाहिँ उहाँले पूर्वबाट आएको भन्नुहुन्थ्यो, तर पछि मेरो चाहिँ अनुमान पहिलादेखि त्यताबाट आएको भन्ने जस्तो मेरो अनुमान थियो, धेरै अध्ययन नगरे पनि। तर उहाँले त्यहाँ ताक्लामाकान डिजर्टमा भएको खोटाङ, निया भन्ने ठाउँहरू, जसलाई अहिले होत्तान भनिन्छ, त्यो खोटाङ निया भन्ने ठाउँहरू नै यता चाहिँ खोटाङ नियामा भन्ने आएको होला भन्ने अनुमान गर्नुभएको थियो। तर त्यहाँ चाहिँ ताक्लामाकान डिजर्टमा पुगेको मान्छेहरू फेरि उता ब्रह्मपुत्र पछ्याउँदै आसामतिरबाट आयो भन्ने मलाई लाग्दैन थियो। त्यसमा मेन अथवा पहिलो पुर्खाहरू चाहिँ सम्भवतः नागाहरू पनि र अथवा नागाहरू उता चाइनातिर नपुगिआएको हुनसक्छ, तिब्बततिर, अथवा यो चाहिँ किराँतीहरूको पहिलो झुन्ड चाहिँ त्यताबाट आयो होला। र त्यही मेसोमा नै यो विभिन्न दिल्ली हुँदै हुँदै अब बाजीहरूको, साक्यहरूको, थारूहरूको भूमि हुँदै आएको भन्ने मुन्दुममा छ भन्ने भोगिराज चामलिङज्यूको चाहिँ नि विश्लेषण छ। त्यो हुँदै पहिलो लटको मानिसहरू चाहिँ सम्भवतः रिकापा रिभेमाहरू चाहिँ अथवा साल्पा राजा साल्पा रानी चाहिँ यो सप्तकोशी वरिपरि आइपुगेर पहाड चढेको हुनुपर्दछ, किनभने सङ्खुवा सभामा उनीहरूको दरबार थियो भन्ने भनाइ छ। र साल्पा पोखरी नै त्यो साल्पा राजा साल्पा रानीसँग सम्बन्धित छ। त्यहाँ साल्पा रानी अलग भएको छ। साल्पा राजालाई चाहिँ एउटा भाले दिएको छ, त्यो भाले लिएर हिँडेर काठमाडौँ आइपुगेपछि बासेको हुनाले किराँतीहरूले काठमाडौँसम्म राज्य गरेको। त्यो साल्पा रानीले चाहिँ यो भाले जहाँसम्म बास्छ त्यहाँसम्म तिम्रो सन्तानले राज्य गर्छ भनेर
उसले चाहिँ वरदान दिएको भन्ने जस्तो मुन्दुमी मिथक छ। त्यो पहिलो लटमा चाहिँ त्यसरी साल्पा राजा साल्पा रानीहरू यसरी आयो जति बेला, अनि महादेवसँग पनि उनीहरूको इन्काउन्टर हो। अब किनभने महादेव भनेको द्रविड थियो भने त द्रविडहरू त चाहिँ धेरै पहिलादेखि सम्भवतः किराँतहरूभन्दा पहिलादेखि यो चाहिँ प्लेन एरियामा थियो। त्यसमा सम्भवतः उनीहरू चाहिँ पहाड पनि चढ्थे, वैदिक आर्यहरू पनि बेला बेला पहाड चढ्थे, हिमालतिर पुग्थे र फेरि फर्किन्थे, यहाँ पर्मानेन्ट बस्दैन थिए। त्यस्तै महादेव पनि माथि जाने तल जाने कैलाशै जाने भन्ने भनाइ छ। त्यसमा तल गर्ने गर्थ्यो होला, त्यस बेला उनीहरूको इन्काउन्टर भयो। एउटा प्रसङ्ग यो हो। त्यसबाट ठ्याक्कै यो तयामा खियामा रैछाकुलेहरू चाहिँ कहाँनिर जोडिन्छ ठ्याक्कै मलाई चाहिँ अलिक आइडिया भएको छैन। मान्छेहरूले त त्यो 2-4 पुस्ता मुनि जोडेकै छन्। अनि त्यस पछाडि चाहिँ सम्भवतः अब नजोडिए पनि उनकै त्यो सन्तानहरू कालान्तरमा उनकै सन्तानहरू आएर यो काठमाडौँ भ्यालीमा राज्य गरे। यलम्बरहरू उनीहरूकै सन्तान, अथवा ठ्याक्कै त्यो यलम्बरहरूको राज्य चाहिँ फेरि वंश प्रणालीमा बाबुको छोराको नाति हुँदै त्यस्तो गएको छैन। त्यो चाहिँ सक्षम मान्छेहरू त्यो आफ्नै परिवारको होइन, परिवारभन्दा बाहिर पनि हुने त्यो प्रचलन देखिन्छ। त्यसरी त्यो चाहिँ नि 32 पुस्ता भनेको छ, त्यो राज्य गरे। त्यसमा उनीहरू खेदिए। अब कतिपय जनगणहरू यहीँ रहे, अथवा नेवारहरू त्यो राज्य गर्न चाहिँ पूर्वबाट त्यसरी किराँतीहरू पसेर राज्य गरे, अथवा पश्चिमबाट मगरले पनि आएको हुनसक्छ, अथवा त्यहाँ राज्य गर्ने मगरहरू कोही कोही पश्चिम लाएर मगर भएको हुनसक्छ। तर जनगणहरू नेवार जनगणहरू चाहिँ पहिलेदेखि त्यहाँ भइरहेको हुनसक्छ र उनीहरू त्यहीँ रहेको हुनसक्छ। किनभने नेवारहरू र किराँतहरूको मिथक, राजाहरूको मिथकमा कतिपय नेवारहरूले तिनीहरूलाई चाहिँ क्रूर शासकको रूपमा मानेको छ। अनि त्यस पछाडि विस्थापित हुने क्रममा अब यही राज खलकै नहुन पनि सक्दछ, यो जनगण अथवा कोही हुन सक्दछ। फेरि उनीहरू यो मकवानपुर दक्षिण हुँदै चुरे बेल्ट हुँदै सप्तकोशी ग्वालुङ पुगेर त्यति बेला चाहिँ विशेषतः यो राईहरूको मिथक अनुसार चाहिँ छछपा वाछपा र बुसुरीहरू चाहिँ नै माथि लागेको छ र माथि उनीहरूको पालिम्पासँग भेट भएको छ। र फेरि त्यो दोस्रो चाहिँ नै हुद्दाहरू त्यसरी आयो। तर यो क्रममा चाहिँ त्यो मेन जुन चाहिँ नि ग्रुप छ त्योभन्दा विभिन्न किसिमको मानव समूहहरू चाहिँ उत्तरबाट दक्षिणबाट पूर्वबाट पश्चिमबाट आएर त्यहाँ चाहिँ मिसिने काम भएको छ। कोही आसामतिरबाट आए, कोही चाहिँ तिबेटतिरबाट आए, कोही चाहिँ पश्चिमबाट आए, कोही चाहिँ दक्षिण प्लेनतिर पनि हुँदै आएर यो चाहिँ एउटा किराँत जनगण अथवा राईहरू पनि त्यसरी चाहिँ बनेको हुन सक्दछ। त्यसै यसको चाहिँ एउटा बन्ने क्रम चाहिँ त्यसरी हो। तर अब यो यसका विभिन्न भर्सनहरू छ। अब कुनै पनि प्रामाणिक आर्कियोलोजिकल प्रुभेन चिज होइन, त्यो त मिथ हो, मिथक हो। त्यस कारण चाहिँ त्यो विभिन्न भर्सनहरूलाई नै हामीले डकुमेन्टेसन गर्ने, त्यसका चाहिँ अरू रिसर्च गर्ने होइन, त्यसरी चाहिँ जानुपर्ने हुन्छ। जस्तै नेपाल घाँटी अथवा काठमाडौँ उपत्यकामा चाहिँ व्यवस्थित सहर बसेको कुराहरू चाहिँ नि जस्तै गोकर्ण, मातातीर्थ, साँखु, पाटनको पटुको भन्ने दरबारको अझै पनि अवशेष छ। लेले, फर्पिङ, धुलीखेल दरबार र बस्ती तथा सहरहरू त्यति बेला थिए है। यो चाहिँ थुप्रै बस्तीहरू सहरहरू किराँतकालीन हुन्। यो लिच्छवी कालमा भेटिएका ठाउँहरूको नाम 80% चाहिँ किराँत भाषाबाट रहेको छ। लिच्छवी कालको जुन शिलालेखहरू छ त्यसमा ठाउँको नामहरू, सहरको नामहरू, गाउँको नामहरू चाहिँ 80% भन्दा बढी चाहिँ के छ त किराँत भाषामा रहेको हुनाले त्यो सबै गाउँहरू, त्यो चाहिँ बस्तीहरू त्यो किराँतकालीन हुन्। त्यसमा त्यति बेला चाहिँ व्यवस्थित सहर थियो भन्ने चाहिँ नि देखिन्छ होइन। अब चाहिँ नि जस्तै केही नामहरू कुदुङग्राम, फेराङकोट, किचप्रिङग्राम, पासिङखिया, थेन्चोग्राम लगायतका थुप्रै नामहरू छ। यस्ता नामहरू त्यति बेलाका थियो। अर्को चाहिँ नि अब यो अशोकले 4वटा स्तूपहरू बनाएको भनेको छ। त्यो पनि चाहिँ बजारको एउटा उ हो। त्यति बेलै चाहिँ नि राजकुमार किराँतकालमै राजकुमार देवपालले देवपट्टन भन्ने सहर बनायो भन्ने एउटा आउँछ, सहरै थियो त्यहाँ। अर्को चाहिँ धर्मदत्तले विशालनगर बसायो भन्ने होइन। अनि माली गाउँमा पाइएको इँटाको अवशेष चाहिँ
र माता देवीको मूर्ति चाहिँ किराँतकालीन हो भन्ने चाहिँ नि आर्कियोलोजिस्टहरूको भनाइ। त्यसमा त्यति बेला इँटा पाइनु यो हिसाबले चाहिँ त्यति बेला सहरहरू बस्तीहरू व्यवस्थित थियो भन्ने देखिन्छ है। र चाहिँ नि यो विभिन्न डाँडाहरू पोखरी पनि बनाइएको थियो, त्यहाँबाट सहरमा पानी सप्लाई हुन्थ्यो भन्ने पनि एउटा चाहिँ भनाइ छ। अथवा बस्ती पनि डाँडा डाँडा थियो भन्ने देखिन्छ। एउटा त्यो हो। अर्को चाहिँ व्यवस्थित केन्द्रीय सरकार त तपाईँको 32 पुस्ता भनेको छ, सामान्य त 32 पुस्ता। अनि त्यो व्यवस्थित केन्द्रीय सरकार चाहिँ थियो भन्ने कुरा चाहिँ लिच्छवी कालमा भएका कुथेर, मापचोक, लिगवल, सुल्ली भन्ने जुन शब्दहरू छ, यो सरकार शासन व्यवस्था चलाउने यो चाहिँ किराँत शब्दावली हुन्। यो चाहिँ नि संस्कृत शब्दावली होइन। त्यो लिच्छवीकालीन चाहिँ संस्कृत छ ऊ करिब सबै नै भनौँ शिलालेखहरू। तर त्यसमा चाहिँ किराँत शब्दमा कुथेर भनेको चाहिँ राजस्व असुली गर्ने, मालपुत उठाउने, भूमि सम्बन्धी काम गर्ने अड्डा, कार्य गर्ने अड्डा कुथेर। त्यो लिच्छवीहरूले पनि त्यही कुथेरलाई कायम गरे। मापचोक भने विवाह व्रतमा पुनर्विवाह सम्बन्ध विच्छेद सम्बन्धी काम गर्ने। लिगवल भने चाहिँ यातायात, कुलो पैनी, खानेपानी सम्बन्धी काम गर्ने। सुल्ली भनेको चाहिँ चोरी, हत्या गर्ने, परिस्थिति गमन लगायतका गर्ने, यसलाई दण्ड सजाय गर्ने। यस्ता चाहिँ नि कार्यालयहरू लिच्छवी कालको कार्यालयहरू पनि त्यो किराँत कालकै अवशेषहरू। त्यो किराँत कालमै त्यो चिजहरू थियो भने चाहिँ व्यवस्थित सरकार अवश्य थियो। 32 पुस्ता चाहिँ नि राजाहरू हुनु भने त व्यवस्थित त अवश्य थियो होइन। यो दोस्रो क्राइटेरिया। अर्को चाहिँ बृहत धर्म संस्कृति होइन। यो अहिलेको चाहिँ नि काठमाडौँ घाटीको माता देवीको अधिकांश मन्दिरहरू चाहिँ किराँतकालीन मन्दिरहरू भन्ने प्रोफेसर डाक्टर सुदर्शन राज तिवारी जो आफैमा वास्तुशास्त्री अथवा आर्किटेक्ट हुन्, पुल्चोक क्याम्पसमा पढाउने, सम्भवतः डिन पनि भएको हुन्। उनको किताबमै तपाईँलाई मैले सेयर गरेको थिएँ बिहान, त्यो किताबमै उल्लेख छ कि यो अधिकांश चाहिँ नि के त यो माता देवीको मन्दिरहरू किराँतकालीन हुन्। त्यसलाई लिच्छवीहरूले मोडिफाई गरे, हिन्दूकृत गर्दै गए, मल्लकारहरूले मोडिफाई गरे, हिन्दूकृत गर्दै गए होइन। त्यसरी चाहिँ नि त्यो धर्म संस्कृतिहरू पितृ प्रकृति पूजा गर्ने होइन, कुल पूजाहरू गर्ने होइन। अब विभिन्न भूमि, नाग, नगेनी, सिमे, भूमे आदिको पूजा गर्ने जुन चौड चलनहरूको एक किसिमको बृहत संस्कृति धर्मकै रूपमा नभए पनि संस्कृति चाहिँ त्यति बेला थियो भन्ने देखिन्छ। मैले अघि शिव र गणेशको प्रसङ्ग ल्याएँ, त्यहाँ बलि अहिलेसम्म पनि हुँदैछ। त्यो किराँती चाहिँ नि संस्कृति नै, त्यो हिन्दू संस्कृति होइन। तर पछि मन्दिरहरू पुनर्निर्माण गर्ने क्रममा त्यसलाई हिन्दूकृत गर्दै लगियो। जस्तै मक्कमलुङ भन्छ लिम्बूहरूले त्यो पाथिभरा, त्यसलाई चाहिँ अहिले चाहिँ पाथिभरा देवी बनाएर हिन्दूकृत गरिसक्यो। हलेसी हिन्दूकृत भइसक्यो है। यसरी चाहिँ हिन्दूकृत गर्ने। अब यो यहाँ काठमाडौँ घाटीको गणेश र महादेव पनि त्यो महादेव पनि हिन्दूकृत भएको त्यो किराँतकालीन अथवा यहाँको नेवारहरूको चाहिँ त्यो दैत्यहरू देवताहरू हुन्, भगवानहरू। तर अहिले गणेश र शिव भन्यो, बलि चाहिँ अझै चढाइँदैछ। यसरी उनीहरूको बृहत धर्म संस्कृति थियो। अहिलेको नेवारहरूको यहाँको चाहिँ नि सभ्यता नै त्यो किराँत सभ्यताको कन्टिन्युटी हो। व्यावसायिक दक्षताको अर्को कुरा, व्यावसायिक दक्षताको कुरा त्यत्र 4-4वटा अफिस चलाउने, त्यत्र त थुप्रै अफिस थियो होला, तर लिच्छवी कालमा उल्लेख भयो 4वटा अफिस चलाउने। त त्यो त व्यावसायिक दक्षताहरू, जजहरू विभिन्न त चाहिने नै भयो। त्यहाँ व्यावसायिक दक्षता त्यो थियो नै। यो 18 कालीगढहरूको कुरा चाहिँ उमा गरिया छ यो शिलालेखहरूमा। त्यो 18 कालीगढहरू किराँतीहरू पनि थिए भन्ने सुदर्शन राज तिवारीको दावा छ होइन। र चाहिँ अहिले पनि जुन नेवारहरूमा चाहिँ कालीगढी छ, त्यो दक्षता छ, त्यो किराँत सभ्यताकै कन्टिन्युटी हो। लेखे परम्पराको अभावमा पनि अब राज्यहरू हुन्छ, माया सभ्यताको लेखे परम्परा थिएन। सिन्धु घाटीको सभ्यताको लेखे परम्परा त देखिन्छ, तर डेसिफर हुन सकेका छैन। त्यसकारण मौखिक रूपमा त्यो सभ्यता अगाडि जान सक्छ, अथवा यत्रो चाहिँ नै निर्माण गरेको लेखे परम्परा थिएन भन्न सकिँदैन। अब कला तथा वास्तुकलाको हिसाब गर्दाखेरि यो चाहिँ सुदर्शन राज तिवारीले नै यो पागोडा शैलीको जुन इँटा र काठबाट बन्ने वास्तुकला चाहिँ प्योर किराँतकालीन वास्तुकला भनेको छ होइन। यो चाहिँ मुगल, बौद्ध, जैन, हिन्दू कुनैसँग पनि मिल्दैन। यो मौलिक हो, नेपालकै हो र किराँतकालीन हो। त्यसलाई पछि चाहिँ लिच्छवी र उहरूले पनि मल्लहरूले पनि निरन्तरता दिए भन्ने छ। सार्वजनिक विकास निर्माणमा त थुप्रै अघि भन्यो पोखरी,
बाटो लगायतका चाहिँ बनेको कुरा भइगयो, चाहिँ त्यत्रा मन्दिरहरू बनेको कुरा भइगयो। त्यो सार्वजनिक विकास बिना सम्भव छैन। त्यत्रा विभिन्न चाहिँ कार्यालय चलाउन अफिसहरू चाहियो, त्यो सार्वजनिक विकास निर्माणकै चिजहरू हो, बाटोहरूको कुरा आयो। त्यसो हुनाले यसले चाहिँ एउटा सभ्यताको चाहिँ नि मान्यता चाहिँ पाउने देखिन्छ काठमाडौँ घाँटीमा जुन किराँतकालीन शासन थियो नै कुरा भइगयो एक त। तर त्यो अहिले देखिएको मन्दिरहरू त किनभने त्यो त हजारौँ वर्ष पुरानो भएको हुनाले त्यो त भत्किएर पुनर्निर्माण गर्नुपर्ने हुन्छ। तर त्यसको जगहरूमा चाहिँ अझै पनि अब किराँतकालीन चाहिँ अवशेषहरू छ। विशेषतः त्यो माता देवीको मन्दिरहरू रेक्टेङ्गुलर थियो भन्ने भनाइ छ, सुदर्शन तिवारीको भनाइ छ। त्यो अहिले पनि जति मन्दिरहरू चाहिँ स्क्वायर फर्ममा छ त्यसलाई खन्ने भने त्यसको जग चाहिँ रेक्टेङ्गुलर भेटिन्छ भन्ने भनाइ छ। अर्को कुरो जुन अहिले चाहिँ मन्दिरहरू हिन्दूकृत मन्दिरहरूको चाहिँ भित्री गर्भगृह चाहिँ एकदम चाहिँ स्याङ्ट्रम, त्यो चाहिँ डार्क अथवा कालो अँध्यारो हुन्छ। तर किराँतको मन्दिरहरू चाहिँ खुल्ला थियो र त्यो खुल्ला किसिमको तल अवशेष अझै छ भन्ने उहाँको दाबी छ। र अर्को कुरो जुन उमा यो विरूपाक्षको चाहिँ जुन पशुपतिको मूर्ति नै किराँतकालीन मूर्ति भन्ने दावा छ। अर्को यो लिएर चाहिँ जुन हाँडी गाउँमा भेटेको त्यो माता देवीको मूर्ति किराँतकालीन भन्ने दावा छ हैन। यस्ता चाहिँ केही प्रमाणहरू भेटिन्छ र मेरो विचारमा अझै चाहिँ जहाँ भित्री किराँती नेवार बस्तीहरूभित्र छिर्ने हो भने यस्ता बेग्रेल्ती किराँतकालीन कला मूर्तिहरू हैन, कलाकारिताहरू त्यहाँ भेटिन सकिन्छ। त्यहाँ चाहिँ त्यहाँको स्थानीय नेवारहरूसँग कन्सल्ट गर्ने हो भने जस्तै चाहिँ अब कुन कालमा बन्यो, तर यो आकाश भैरवको जुन चाहिँ अथवा भैरवको जुन टाउकोहरू काठमाडौँ छ त्यो नै यलम्बरको टाउको भन्ने विश्वास छ। तर त्यो किराँतकालमा बन्यो या पछि बन्यो भन्ने चाहिँ आफ्नो ठाउँमा छ। कतिपय यो उतिरको मूर्तिहरू, मूर्ति भन्दा पनि पहिला त त्यो किराँतकालीन त ठ्याक्कै मूर्ति पनि छैन, त्यस्ता चाहिँ थुप्रै मन्दिरहरू भेटिन्छ। र मेरो विचारमा त्यो किराँतकालीन कलाकै कन्टिन्युटी हो अहिले नेवारी कलाहरू। जुन नेवारी कलाहरू, प्रस्तर कलाहरू, यो तामाको कलाहरू, यो काष्ठ कलाहरू छ जुन त्यो त्यति बेलाकै कन्टिन्युटी हो। प्राचीन कालमा पनि त्यसका यस्तै प्रकारको हुन्थ्यो। हुन त अहिले धेरै मोडिफाई भयो होला, तर प्राचीन कालमा थियो। त्यसै अहिले नेवारी कलाहरू जति पनि छ, वास्तुकला, हस्तकलाहरू हेर्ने हो भने त्यो प्राचीन किराँती कलाकै कन्टिन्युटी। किन त्यति बेला पनि यो कला निर्माण काम गर्ने त यहाँका नेवारहरूले गर्थे, जनगण त उनीहरू नै थिए। शासकहरू चाहिँ अर्को जातको थियो होला, अथवा सम्भवतः शासक पनि कोही त नेवारहरू नै थिए होला हैन। त्यसो हुनाले अझै पनि हामीले त्यसका मौलिक किराँतकालीन अवशेषहरू हेर्न जाने भने नेवारी समुदायहरूभित्र यहाँको भित्र रहिथानेछ घुसेर अनुसन्धान गर्ने, छलफल गर्ने भने त्यस्ता चाहिँ सयौँ प्रमाणहरू भेट्न सकिन्छ। किनभने यो मिथ मात्रै होइन, किराँत शासन चाहिँ त्यो सत्य नै हो। जनजीवनमा त्यो सम्बन्धी मिथहरू रहनु भनेकै त्यो थियो। त्यो कुनै विद्वानले कथेको मात्र होइन। जस्तै किराँत भनेर त बाहुनहरूले नै लेखेको हो। त्यो बाहुनले लेखेको मात्र होइन, बाहुनहरूले लेखेको मात्रै भए चाहिँ त्यो काल्पनिक रूपमा यो चाहिँ बनाइए किराँतकाल भन्ने पनि हुन्थ्यो। तर नेवारी समुदायमा जुन किराँत शासन सम्बन्धी जनश्रुतिहरू सयौँको सङ्ख्यामा छ, त्यसले के प्रमाणित गर्दछ भने त्यो लेखिएर मात्रै, बाहुनले लेखेर मात्रै किराँतकाल भएको अथवा जयस्थिति मल्लको पालामा लेखेर मात्रै किराँतकाल भएको होइन। त्यो जनश्रुतिमा पनि अझै पनि नेवारी समुदायमा किराँतकाल बारेमा व्यापक चाहिँ जनश्रुति छ। र त्यसका अवशेषहरू पनि खोज्दै जाने भने चाहिँ पाइन्छ। हिन्दू भनेकै सामान्यतः वैदिक आर्यहरू यसको मेन हो, मेन स्टेक होल्डर भनेको वैदिक आर्यहरू। भले त्यसमा द्रविडहरू विभिन्न पनि परे, हिन्दू भन्दाखेरि वैदिक आर्यहरू। वैदिक आर्य र हामीलाई दुईजनालाई उभ्याएर त्यहाँ राख्न साथै प्रश्न हुन्छ यो एकै किसिमको चिज होइन भन्ने। हाम्रा आँखा हेरौँ, नाक हेरौँ, मुख हेरौँ, कान हेरौँ, सबै जिउडाल हेरौँ, त्यसबाटै चाहिँ ब्ल्याक एन्ड व्हाइट प्रष्टाप्रष्टि हुन्छ कि हामी वैदिक आर्यसँग हाम्रो दूरी छ। हाम्रो चाहिँ प्राकृतिक रूपमै, भौतिक रूपमै दूरी छ भने चाहिँ सांस्कृतिक रूपमा पनि त्यो दूरी
अवश्य छ। र अर्को कुरो हिन्दू भन्न साथै त्यो हिन्दू भनेको इन्दु हो, इन्दु भनेको इन्डिया हो, इन्डिया भनेकै भारत हो। भारतीय ओरिजिन मान्छे मात्रै हिन्दू हुन सक्छ, हामी भारतीय ओरिजिनको मान्छेहरू होइनौँ। त्यसबाट प्रष्ट हुन्छ कि हामी हिन्दू होइन। हिन्दू भनेकै हिन्दुस्तानी हो, हिन्दुस्तानीलाई हिन्दू भनिन्छ, हामी हिन्दुस्तानी होइन। यो भूगोललाई किराँत भन्ने भूगोल पछि नेपाल भनियो। यो किराँत भन्ने भूगोल यो हजारौँ 5000 वर्षदेखि थियो किराँत भन्ने अथवा हिमवत खण्ड भन्ने। त्यसै हामी चाहिँ नि भारतवर्षको चाहिँ नि हामी होइनौँ, त्यसै हामी हिन्दू होइनौँ, हिन्दुस्तानी होइनौँ। त्यसो हुनाले प्रष्ट त्यही बुझ्नु पर्यो। अर्को कुरो हाम्रो गाउँघरमा हिन्दू प्रभाव परेको धेर भएको छैन। सेन काल अगाडि हिन्दूको ह पनि त्यता थिएन। सेन काल अगाडि त्यहाँ किराँत बाहेक अरू चाहिँ नि जातको मान्छे पनि थिएन। पूर्व हाम्रो पूर्वी किराँतहरू कुरा गर्छु। सेन कालमा मात्रै बल्ल चाहिँ नि विशेषतः ब्राह्मण क्षेत्रीहरू त्यहाँ प्रवेश हुन सुरु भयो। हुन त उनीहरू बेला बेला आउँथे जान्थे, आव जाव त गर्थे हो, किन आउने घुम्ने हेर्ने फेरि फिर्ने त्यस्ताहरू गर्थे। तर बसोबासै गरेको चाहिँ सेन कालमा मात्रै हो। त्यो हिसाबले के देख्न सकिन्छ भन्दाखेरि हामीलाई हिन्दू प्रभाव परेको त 400-500 वर्ष पनि भएको छैन, सेन कालमा मात्रै हो है। तर यो हिन्दू प्रभाव घनीभूत भएको त यो चाहिँ नि मेरो विचारमा राणा काल भन्दा पनि यो महेन्द्रको पालामा मात्रै घनीभूत भएको हिन्दू प्रभाव भएको। भनेपछि यो हिस्ट्री त एकदम कम छ। सेन कालमा पसे पनि ठुलो हिन्दू प्रभाव त्यहाँ थिएन। सेन कालमै यो चाहिँ हलेसीलाई चाहिँ के बनाइयो त, त्यो महादेव बनाइयो नि त। पहिला त त्यो तयामा खियामा रैसाकुलेहरू हुर्की खेलेको ठाउँ हो। पातेसुङ डकामाहरू त्यही हलेसी गुफा वरिपरि बस्थे। रैसाकुलेको बिहे त्यो हलेसी कुनै गुफाको प्राङ्गणमा भएको। तयामा खियामाहरूले खुर्बु त्यहाँ राख्न सुरु गरेर खुर्बु राख्ने चलन सुरु भएको हो होइन। त्यो पछि एउटा किराँतीहरूको सङ्ख्या पनि कम, सम्भवतः नागाहरू थिए, तिनीहरू विस्थापित भए, त्यो गुमनाम भए। सेन कालमा बाघमारा राई भने गैरीगुटको बाघमारा राईले यो के अरे गुफा पत्ता लगाए फेरि शिकार खेल्दै जाँदा। त्यस पछाडि त्यसलाई चाहिँ महादेवको मन्दिर बनियो। सेन कालमा महादेव मन्दिर बनायो। त्यो पछिसम्म कथुर र मथुर भन्ने राईहरू नै त्यहाँको पुजारी थिए। पछि गिरवानी युद्ध कि कसले चाहिँ के गर्यो त, यो रामेछापबाट गिरेहरू ल्याएर, किनभने यो राई चाहिँ महादेवको पुजारी हुनु हुँदैन भनेर के अरे कथुर र मथुर भन्ने राई पुजारीहरूलाई हटाएर के गरे त गिरेहरू राखे। सम्भवतः त्यो कथुर र मथुर हुँदासम्म पनि त्यो चाहिँ किराँत मन्दिरै थियो कि त्यो कुनै चाहिँ महादेवको मन्दिर थिएन कि, त्यो पनि अनुसन्धान विषय छ। किनभने सबै हिन्दूकृत गर्दै लगिया छ, त्यसरी त्यो हिन्दूकृत भएको हो। तपाईँले अस्ति प्रसङ्ग भनिहाल्नुभयो, त्यहीँ तपाईँ ढोल झ्याम्टा बजाउँदै छिर्नुभयो, अदुवा र चाहिँ चोखो जाँडहरू छर्नुभयो। त्यो त अहिले पनि हाम्रो धामीहरू त्यहाँ एक फैतुङ बस्छ, मालाथुङ्कामा एक किसिमले सिल्ली गर्छ, तयामा खियामा सिल्ली कि के गर्छ, अनि तल झरेर रैछाकुले सिल्ली गर्छ क्यार। र त्यहाँ अदुवा र के चोखो जाँड उनीहरूले हान्छ। तर भौतिक रूपमा पुग्ने होइन, धामी बस्दा त उनीहरूको धामी हिँड्ने बाटोमा। त्यहाँ त्यो चाहिँ किराँती प्रागैतिहासिक स्थल हो, तर हिन्दूकृत भयो होइन। त्यसो हुनाले अब हामी र हिन्दू बिचमा त यो व्यापक उ भएको त भर्खर हो। अब यो मेरो विचारमा गरुड पुराणहरू यो चाहिँ रुद्री चण्डीहरू गर्नु थालेको पनि धेर भएको छैन। अब फेरि छोड्दै पनि जाँदैछ। यो मेरो विचारमा हाम्रो बाबु पुस्ताहरूले गरे कतिपयले, अहिले चाहिँ नि हामी छोरा पुस्ताहरूले गरेको त्यो छोडिसक्यौँ। रुद्री चण्डी जप गर्नुहरू छोडिसक्यौँ। बाबु पुस्ता बाजे पुस्ताले अलि गरे, र हाम्रो छप्पा बाजे पुस्ताहरूले एकदम कम गरे त्यो। किनभने यो त नयाँ कल्चर हो। दसैँ मान्दा पनि हामी रुद्री चण्डीहरू गर्दैनौँ। के अरे देवीहरूको कुनै पनि पूजाआजा खालि टिको लाउने हो, मासु खाने हो होइन, त्यो टिको लाउने। तर टिको लाउने कल्चरहरू यो दसैँ छेका चाहिँ नि केही चाड मनाउने प्रकृति सम्बन्धी कल्चरहरू चाहिँ आदिवासीहरू कल्चर पनि हुनसक्छ। त्यसलाई चाहिँ फेरि हिन्दूकृत भयो होइन। त्यहाँ चाहिँ त्यसरी चाहिँ नि हामी र हिन्दू बिचमा कन्फ्युजन हुने कुरै छैन। किनभने हामी भारतीय होइनौँ पहिलो नम्बरमा, बरु हामीले टिबेटन भने हुन्छ। किनभने उत्तरबाटै हामी आएको भन्ने त, किनभने मान्छे त अफ्रिकाबाट आएको। कतिपय हाम्रा साथीभाइहरू चाहिँ हामी आदिवासीहरू उम्रेको भन्छ, त्यस्तो होइन। आदिवासीहरू भने चाहिँ जीवन पद्धति हो खासमा।
तर यो आदिवासीको शाब्दिक अर्थ चाहिँ आदि भनेको पहिलो, बासी भनेको बस्ने भएर मान्छेहरू चाहिँ हामी पहिलो बासी भन्छ। पहिलो बासी नहुन सक्छ, यहाँ द्रविड के अरे यो नागाहरू थियो भन्ने जस्तो देखिन्छ। कोही कतिपय हामी 500 वर्ष अगाडि मात्रै छिरेका छौँ यहाँ, तर हामीमै मिसिया छौँ। कोही 5000 वर्ष अगाडि छिरेका छौँ। तर आदिवासी भने चाहिँ जीवन पद्धति, राउटेहरूको जीवन पद्धति, चेपाङहरूको जीवन पद्धति आदिवासी हो। हाम्रो गाउँको चाहिँ नि पद्धतिमा अहिले आदिवासी छ। मेरो चाहिँ नि ऊ आयो, भाइ आयो अस्ति यहाँ, उनीहरूलाई चाहिँ सुपर मार्केट छिर्नलाई गाह्रो हुन्छ त्यहाँ, होइन? अब यहाँ बस्न सुपर मार्केट छिर्नु केही पनि भएन। उनीहरू गाउँबाट आउनेलाई के पो गर्नु पर्ने कि पैसा तिर्नु पर्ने कि सुपर मार्केट भन्ने हुन्छ नि। आदिवासी भने चाहिँ त्यो हो। लाइफ स्टाइल चाहिँ उनीहरूको इन्डिजिनियस छ, सोभरेन छ, होइन, अटोनोमस छ। हामी चाहिँ यहाँ बाँधिया छौँ, विभिन्न छौँ। त्यसो हुनाले हिन्दू र हामी बिचमा चाहिँ क्रिस्टल क्लियर चाहिँ फरक छ। तर कल्चरल एक्सचेन्जहरू विशेषतः हिन्दूहरूले हाम्रो कल्चरहरूलाई चाहिँ उ गर्ने, कोप्ट गर्ने, उनीहरूले लिने चाहिँ बढी छ। हामीले उनीहरूबाट लिएको चाहिँ कमै छ। अन्त्यमा तपाईँलाई चाहिँ यो किराँतहरूको बारेमा र अहिलेको नयाँ पुस्तालाई चाहिँ के भन्नु छ? अब नयाँ पुस्ताहरूलाई चाहिँ अब हामी मान्छे बन्ने कि किरा माकुरा बन्ने, होइन? अब कुटाइ खाँदै हिँड्ने कि कहीँ, होइन? अब चाहिँ नि सम्मान साथ जिउने भन्ने अहिलेको अवस्था हो। जस्तो अहिले पनि हामीहरू जस्तै अधिकांश म हिजो पनि गिरिराजमुनि पोखरेलको त्यो इन्टरभ्यू जस्तो पढेको थिएँ। त्यो अक्कल बहादुर मगर भन्ने कि को त्यहाँ चाहिँ फर्स्ट थियो अरे अहिले उसको स्कुलमा, है? गिरिराजमुनि मन्त्री हो, त्यो अक्कल बहादुर कहाँ आरा काट्दै होला। तर अहिले पनि नेपालमा के छ भने हामी आदिवासीहरू चाहिँ यिनीहरू चाहिँ दिमागै सुँगुरको जस्तो हुन्छ भन्ने कन्सेप्ट छ। कुनै पनि अफिसमा जानुसाथ यो मुर्गा आयो, भोटे आयो, यसलाई ठग्नुपर्छ भन्ने कन्सेप्ट छ। तर त्यो अक्कल बहादुर त्यो मात्रै होइन, काठमाडौँ भ्यालीमा पहिला मलाई थाहा छ अधिकांश स्कुलमा काठमाडौँ भ्यालीमा हाम्रो राई भाइहरूको छोराछोरी फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो। तर त्यो फर्स्ट सेकेन्ड थर्ड अहिले पनि पिएचडी गर्नेहरू अधिकांश चाहिँ आदिवासीहरू नि छन्। पिएचडी गर्नेहरू, एकाडेमिक काम गर्नेहरू, राम्रा काम गर्नेहरू पनि, कुलमान जस्ता, बसन्त नेमाङ जस्ता, होइन, सन्दुक रोहित जस्ता नाम लिँदा खुराफात नगर्ने काम गर्ने। तर के छ भने पहिलो नजरमा यो चाहिँ मुर्गा आयो, यो सुस्त मनस्थितिको आयो भन्ने हाम्रो के चाहिँ इमेज छ। यो इमेज विदेश जाँदा झन् बढी हुन्छ। त्यसो हुँदा हाम्रो आइडेन्टिटी, कल्चरल आइडेन्टिटी, पोलिटिकल चाहिँ नि हाम्रो चाहिँ नि पावर इस्ट्याब्लिस नगरिन्जेलसम्म हामीलाई चाहिँ नि यो मन्द बुद्धिको, यो काम नलाग्ने, यो सुँगुरको लिदी भएको जस्तो गिदी भएको उनीहरू चाहिँ उनी सम्राटै थिए, राजा मात्र होइन। राजा दिवोदशले इन्द्रको सहयोगमा उनलाई चाहिँ हराएको छ। त्यो दिवोदश भन्ने चाहिँ राजा मात्रै हो, यिनी चाहिँ सम्राट हुन्, इम्परर, त्यस्तो थियो भन्ने भनाइ छ। त्यस्ता थुप्रै चाहिँ नि वैदिक चाहिँ नि आर्यहरूले उनीहरूले चाहिँ नि त्यो बनाएका वेद पुराणहरूमा यो पाउन सकिन्छ। तर अब एकदम चाहिँ नि प्रामाणिक आर्कियोलोजिकल इभिडेन्स पाइएको चाहिँ काठमाडौँ घाटीको चाहिँ एउटा किराँतहरूद्वारा निर्मित एउटा किराँत सभ्यता त्यहाँ विकास भएको देखिन्छ। र सभ्यता भनिसकेपछि चाहिँ मानिससँग पनि जोडिन्छ। त्यो किराँत भन्ने मान्छेको सभ्यता भन्न पनि सकिन्छ, किराँत भन्ने भूगोलको सभ्यता भन्न पनि सकिन्छ। तर त्यो किराँत भन्ने मान्छेहरूले त्यो निर्माण गरेको एउटा सभ्यताकै चरण थियो, त्यो चाहिँ भूगोलको सभ्यता थियो। सभ्यता हुनुलाई 4-5वटा बुँदा, 5वटा 6-7वटा बुँदाहरू छ, त्यो मिट गर्नुपर्दछ। त्यो मिट गर्दछ काठमाडौँ घाटीको चाहिँ नि किराँतकालीन सभ्यताले। त्यसो हुनाले त्यो सभ्यतै थियो। तर त्यहाँ किराँत भन्ने चाहिँ मान्छेहरू पनि छन्, होइन? त्यो मान्छेको पनि समूह पनि हो त्यो एउटा भने एउटा सभ्यता, त्यो काठमाडौँ घाटीमा विकास भएको सभ्यता पनि हो। यो चाहिँ प्राचीन कालकै कुरा हो, किराँत कालको यलम्बरहरूको कुरा। अब आयो मध्यकालतिर चाहिँ फेरि अब सेनहरू पनि किराँती नै हुन्, किराँत हुन्। किराँत र किराँती मैले चाहिँ नि एउटै रूपमा लिएँ, तर किराँतलाई मान्छेलाई पनि किराँत भनिएको हो पहिला। सेनको सभ्यता, सेनहरूको चाहिँ जुन एउटा चाहिँ राज्य व्यवस्था, पाल्पादेखि लिएर उता चाहिँ नि विजयपुरसम्म, टिस्टासम्मको एउटा चाहिँ ठुलो त्यो राज्य व्यवस्था चलेको हुनाले त्यो पनि एउटा
मध्यकालको सभ्यताकै रूपमा देखिन्छ हजुर भने चाहिँ नि उता आसामतिर कोच कोच त्रिपुराको मणिपुरको आसामको यतातिर विभिन्न सभ्यताहरू प्राचीन कालमा त्यहाँ भागदत्त भन्ने राजाहरू किराँती राजाहरू भएको भन्नेहरू पनि छ तर पछिल्लो चरणमा कोच यो चाहिँ त्रिपुरा मणिपुरी यो सभ्यता पनि एउटा मध्यकालको चाहिँ नि किराँत सभ्यता नै हो त्यसो हुनाले सभ्यता यो प्राचीन सभ्यता चाहिँ विशेषतः काठमाडौँ घाटीको नै प्रामाणिक छ आर्कियोलोजिकली भेटिने र मध्यकालीन सभ्यताहरू त थुप्रै भए अर्को चाहिँ अब किराँत भनेर मान्छे चाहिँ के हो त भन्दाखेरि अहिलेलाई नेपालको सन्दर्भमा चाहिँ यसलाई के भन्न सकिन्छ भने बहुराष्ट्रिय एउटा चाहिँ नि समूह हो किराँतभित्र विभिन्न राष्ट्रहरू छ चाम्लिङ भनेको छुट्टै राष्ट्र हो लिम्बू भनेको छुट्टै राष्ट्र हो धिमाल भनेको छुट्टै राष्ट्र हो धामी भनेको छुट्टै राष्ट्र हो तर तिनीहरू समग्रमा किराँत अथवा हिजोआज किराँती पनि भन्न थालिएको छ त्यसरी जनिने हुनाले यो एउटा बहुराष्ट्रिय विभिन्न राष्ट्रहरू किराँत राष्ट्रहरू मिलेर बनेको एउटा किराँत चाहिँ नि मानव समूह अथवा महाजाति भन्न सकियो भने अब त्यही पहिलाका किराँत सभ्यताहरूकै कन्टिन्युटीमा त्यसको निरन्तरतामा अहिले जसरी किराँतहरूको जीवन शैली मान्यता मूल्य मान्यताहरू छन् यो विभिन्न अहिले पनि उनीहरूको चाहिँ नि जुन व्यवस्था छ त्यसलाई चाहिँ त्यही किराँत सभ्यताको निरन्तरता भन्न सकिन्छ अथर्ववेद र यजुर्वेदमा नै अब यो छ किराँत उल्लेख भएको छ अथर्ववेदमा र यजुर्वेदमा त्यो मैले कुन चाहिँ उल्टो पाल्टो हो एक ठाउँ चाहिँ किराँत कन्याले चाहिँ नि अब सुनको उसले उ गरेको के अरे त्यो औषधि खनिरहेको भन्ने प्रसङ्ग छ एक ठाउँ चाहिँ अब किराँतहरूलाई चाहिँ ओडारहरूको निम्ति चाहिँ किराँतहरू चाहिँ नि उपयुक्त हुन् भन्ने प्रसङ्ग छ त्यहाँ त्यसो हुनाले वैदिक लिटरेचरहरूमा पनि बाटै यो किराँत उल्लेख भएको पाइन्छ अब यसलाई चाहिँ झन्डै अब कति झन्डै 3500-3700 वर्ष पुरानो भनिएको छ वेद होइन त्यति बेला उल्लेख भयो अब त्यसको तर अब आर्कियोलोजिकल प्रमाण त भेटिन्न तर उनीहरूले दावा गरे अनुसार अब 3500-3700 वर्ष पुरानो भन्ने छ र त्यो यदि साँच्चै हो भने त्यहाँ चाहिँ नै त्यो उल्लेख भएको चाहिँ नै वेदमा भेटिन्छ अब त्यस पछाडि त पुराणहरू विभिन्न चाहिँ नि संहिताहरू महाभारतहरूमा किराँतहरूको उल्लेख भएको पाइन्छ अब नेपालमा पनि एउटा किराँत भेषधर भन्ने एउटा इन्स्क्रिप्सन शिलालेख भेटिएको छ लिच्छवीकालीन तर त्यो किराँत भेषधर भनेर त्यो महादेवलाई भने हो किनभने महादेवले किराँत भेष धारण गरे हुनाले त्यसो यो चाहिँ किराँत उल्लेख भएको चाहिँ अब पहिलेदेखि पाइन्छ भनौँ न हामीले बुझ्ने किराँतहरू भनेको चाहिँ यिनीहरू आदिवासी हुन् इन्डिजिनियस पिपुलहरू हुन् आदिवासीहरूको सामान्यतः धर्म हुँदैन उनीहरूको चाहिँ संस्कार र संस्कृति हुन्छ संस्कृति भनौँ न यो धर्म भने चाहिँ सामान्यतः एकल व्यक्तिले निर्माण गर्नेलाई धर्म भनिन्छ जस्तै जिसस क्राइस्टले सुरु गरेकोलाई अब मोहम्मदले सुरु गरेकोलाई अर्को चाहिँ नि केही हदसम्म गौतम बुद्धले पनि एकल व्यक्तिले सुरु गरे त्यसलाई पनि धर्म मान्न सकिन्छ तर खासमा भन्यो भने हिन्दू पनि धर्म होइन त्यो पनि पितृ तथा प्रकृतिवादी नै हो तर पछिल्लो चरण उनीहरूले त्यसलाई धर्मको रूपमा माने त्यहाँ हाम्रो किराँतहरूको पनि पितृ तथा प्रकृतिवादीहरू हौँ हामी पितृ र प्रकृतिको पूजा गर्छौँ पितृको कारणले हामी हेर्छौँ हाम्रो पुर्खाहरूको कारणले प्रकृतिले नै सम्पूर्ण सृष्टि गर्यो भन्ने हाम्रो मिथकहरू हाम्रो मुन्डुमहरूमा पाइन्छ र जसले मुन्डुम भन्दैन उनीहरूको पनि सामान्यतः त्यही नै हो उनीहरूले पनि भूमि सिमे पूजा गर्छन् आफ्नो कुल देवताहरूको पूजा गर्छन् त्यसो उनीहरू पितृ र प्रकृतिवादी नै हुन् सबै र पितृ तथा प्रकृतिवादीहरूको खासै धर्म हुँदैन तर पछिल्लो समयमा धर्म पनि एउटा चाहिँ नि यो सभ्यताको पोलिटिक्सको एउटा चाहिँ स्ट्रङ अङ्ग भएको हुनाले अब किराँत धर्म भन्ने भनाइ सुरु भयो अब त्यही पितृ तथा प्रकृतिवादी जुन उनीहरूको जीवन दर्शन छ जुन चाहिँ नि संस्कृति छ जुन चिज छ त्यसलाई किराँत धर्म भन्न सकिन्छ अब किराँत भनेर चाहिँ अब
पछिल्लो चरण पूर्वको राई लिम्बू लगायतहरूलाई किराँत भनियो। हजुर तर वास्तविक अर्थमा चाहिँ अब नेपालका जति पनि आदिवासीहरू छन्, हजुर विशेषतः मङ्गोल नस्लका, तिनीहरू सबै किराँतहरू हुन् अहँ शास्त्रीय अर्थमा। हो र तिनीहरू सबैको पितृ तथा प्रकृतिवादी जुन संस्कृति छ त्यसलाई धर्मकै रूपमै चाहिँ लाने हो भने त्यसलाई चाहिँ किराँत धर्म भनेर जान्न सकिन्छ। तपाईँले यो कुरामा पनि जोड दिँदै भन्नुभयो। त्यो सँगै अब जसरी तपाईँले कुरा गरिराख्दाखेरि हामी प्रकृति पूजाहरू गर्दै आएकोहरू र बिचमा किराँत समुदायभित्रबाट एकजना महागुरु भनेर भनिन्छ फाल्गु नन्दको प्राप्त भएको छ र किराँतीहरूलाई चाहिँ एकमुष्ट गरेर एउटा सत्य धर्मको मुसुल्का भन्ने उठाएको छ होइन। यो तपाईँले अध्ययन गर्नुभएको छ छैन? अनि त्यो बेलामा पनि किराँत धर्म नभएर त्यसमा चाहिँ विशेष गरी चाहिँ मेरो जानकारी अनुसार चाहिँ त्यहाँ चाहिँ वैदिक सनातन हिन्दू धर्मलाई नि उनीहरूले चाहिँ सत्य मार्गमा लाने भन्ने गरेको छ। पछि गएर त्यसलाई किराँती धर्म भनेको छ। तपाईँ भन्ने कुराहरू मैले सुन्नुमा आएको छु होइन। अनि अब यो चिजहरू आइराख्दाखेरि अनि हामी फेरि प्रकृति पूजाहरू गर्ने अनि हिन्दूको एक किसिमको चपेटा परेर चाहिँ अब हामी चाहिँ हिन्दू भन्नु बित्तिकै चाहिँ हामी एक किसिमको वितृष्णा हुन्छ क्या। खासमा अब त्यसमा क्लियर नहुँदाखेरि हामी को हौँ त, हाम्रो मूल बाटो कता हो, अथवा हामी चाहिँ विभिन्न समुदायमा अनि विभिन्न जातिमा बाँडिँदै गएर चाहिँ हाम्रो शक्ति चाहिँ कमजोर बनाउने हो कि हामी कसरी चाहिँ गोलबन्द भएर शक्तिलाई चाहिँ एउटा केन्द्रीकृत गरेर चाहिँ एउटा हाम्रो आदिवासीहरूको किराँतीहरूको बारेमा चाहिँ कस्तो खाले तपाईँको चाहिँ ओपिनियन छ त यो शक्तिको विषयमा चाहिँ? अब मैले फाल्गु नन्दको जीवनीहरू चाहिँ केही पढेको छु। हजुर उनको डिटेल उनको चाहिँ नि यो उनको धर्म बारेमा नपढे पनि त्यो सत्य मुचुल्काको पनि केही कुराहरू मैले कतै कतै चाहिँ नि हेरेको छु। अब फाल्गु नन्दहरू चाहिँ सामान्यतः मलाई लागेको जसमुनि सम्प्रदाय जुन हिन्दू धर्मकै जुन विभिन्न चाहिँ चिजहरूबाट विद्रोह गरेको समुदायकै प्रभावमा परेको मान्छे भन्ने मलाई लाग्छ। अब उसले चाहिँ आएर हेर्दा किराँतीहरू पनि जाँडसी खाने, मारकाट गर्ने दुनियाँ देखिसकेपछि वैराग भएर अब उसले चाहिँ यो चाहिँ राम्रो चिज होइन, समाजलाई अगाडि बढ्न सकेन भनेर किसिम समाज सुधारक ढङ्गले शिक्षा दीक्षा दिने। हाम्रो गाउँतिर घरतिर पनि साधुहरू हुन्थे, त्यो सबै जसमुनि सम्प्रदायका हुन्। त्यो साधुहरूले शिक्षा दीक्षामा जोड गर्ने अनि चाहिँ यो शुद्ध आहारहरूमा बिहारहरूमा माछा मांस जाँड रसी नखाने भन्ने चाहिँ, तर उनीहरूको सामान्यतः हिन्दू ओरिएन्टेसनै हो। हिन्दू दर्शन वैदिक कुराहरू पौराणिक कुराहरूलाई नै मान्ने हो। पछिल्लो चरणमा चाहिँ यो फाल्गु नन्दकै चेलाहरूले चाहिँ यसलाई अब आत्मानन्द लिङ्गदेनहरूले किराँत धर्म नामाङ्करण गरिकन अब त्यसमा चाहिँ सामान्यतः यता किराँतीहरूको विशेषतः लिम्बूहरूको मुन्डुमलाई पनि लिएर अनि यो हिन्दूहरूको जसमुनिहरूको पनि लिएर फ्युजन बनाएर एक किसिमको त्यो फ्युजन जस्तो देखिन्छ किराँत धर्म भनेर अगाडि बढेको छ। अब यो विभिन्न सम्प्रदाय हुने हुनाले विभिन्न प्रभाव पनि हुने हुनाले विभिन्न कल्चरमा कहीँ चाहिँ के अरे क्रिस्चियनको प्रभाव पनि कहीँ बुद्धको, जस्तै अब तामाङहरूमा बुद्धहरूको प्रभाव ठुलो छ। त्यसरी प्रभाव पर्ने हुनाले यसलाई के गर्न सकिन्छ भन्दाखेरि उनीहरूले भनेकोलाई त्यसलाई किराँत धर्मको एउटा सम्प्रदाय मान्न सम्भव छ। तर अब मौलिक किराँत धर्म जस्तै युमा साम्य भन्नेहरू पनि आइरहेको छ। उनीहरू चाहिँ पुरै मौलिक लिम्बूहरूमा मौलिक चाहिँ हाम्रो पुरानो मौलिकता अगाडि बढाउनुपर्छ भन्ने छ।